क्रममा धर्मशास्त्र नै राख्छ। धन्यवाद। नमस्कार। आज कार्यक्रमका सभापति राम साथीका प्रमुख अतिथि उपस्थित यहाँहरू नमस्कार। साहित्यलाई माया गरेर, वीरलाई माया गरेर, गोपीलाई माया गरेर र काँचो कागजलाई माया गरेर यहाँहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ। हामी यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अघि उहाँले भन्नुभयो म गोपीको भाइ, हामी उमेरले यस 3 वर्षको फरक छौँ। दाइ मभन्दा 3 वर्ष को दाइ को भाइ भनेर अलिकति चिनिन्छ। अनि त्यसमा चाहिँ म अलिकति गोपीको भन्दा मेरो आइकर दिदी फिजिकल तारिख उचाइ हुनुपर्छ। म पनि लेख्छु, तर दाइको साहित्यिक उचाइ चाहिँ मेरोभन्दा धेरै माथि छ। मलाई सम्झना छ 2040 सालतिर हामी बागलुङबाट गैँडाकोट बसाइ सर्ने क्रममा थियौँ। त्यतिखेर गोयामा गैँडाकोट आइसक्नु भएको थियो। हामी दाजुभाइ चाहिँ मामा घर बस्थ्यौँ। म अलिक सानो थिएँ, दिनभरि हिँड्ने चक्कर गर्ने गर्थेँ। दाइ चाहिँ घरभित्र बस्थ्यो, के लेखिरहेको हुन्थ्यो कि कापीमा। मैले सोच्थेँ उसले होमवर्क गरेर आउँला। पछि लगभग 1-1.5 हप्ता जस्तो पछि चाहिँ एक दिन उसले मलाई चाहिँ कविता सुन्छस् भने मैले त्यतिखेरसम्म चाहिँ स्कुलको टेक्स्ट बुक भन्दा बाहिरको कविता सुनेको थिइनँ। अनि कविता कस्तो, अब अरूले लेखेको कविता कस्तो हुन्छ मलाई केही पनि थाहा छैन। पहिलोचोटि मैले टेक्स्ट बुक भन्दा बाहिरको कविता चाहिँ दाइले लेखेको कविता चाहिँ सुनेको। त्यतिखेर उसले एक हप्ताको टाइममा मलाई लाग्छ 25-30वटा कविताहरू लेखेको थियो। के लेख्यो त मलाई सम्झना छैन, म पनि धेरै सानो थिएँ। अनि त्यसरी उसले लेख्ने, मैले सुन्ने, यो क्रमहरू बढ्दै गयो। हामी गैँडाकोट आयौँ, उसले लेख्दै गयो। अनि हामी यहाँबाट काठमाडौँबाट बेलायत पनि हामी सँगसँगै जस्तो गयौँ। र हामी गोपीले र मैले सँगसँगै जस्तो हामीले एउटै समाज देख्यौँ, एउटै परिवेश देख्यौँ। र हामीले समाज परिवेश देख्यौँ र हामीले लेख्यौँ पनि। र अघि मैले उल्लेख गरेँ कि गोपीले हामीले लेख्यौँ, तर गोपीले चाहिँ लेखनमा चाहिँ धेरै माथि सोचेर धेरै प्रगति गर्यो लेखाइको हिसाबले। र अहिले गोपीको यो किताब चाहिँ 9औं किताब हो, काँचो कागज। अघि यहाँ पनि उल्लेख भइसकेको छ। एउटा उपन्यास हो। उपन्यास लेख्नलाई चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा म स्वयं कथा लेखिराखेको मान्छेलाई पनि महसुस गरेको कुरा हो। र गोपीले कसरी लेख्यो होला उपन्यास भन्ने मलाई लागिरहेको थियो। तर मैले पछि सोचेँ कि हुन त उपन्यास लेख्नलाई उसको विधा त ठ्याक्कै विधा त होइन। तर उसले मैले के सोचेँ भने आखिर कविता लेखे पनि, कथा लेखे पनि, मुक्तक लेखे पनि, नाटक लेखे पनि हरेक भित्र कथा हुन्छ। यी विभिन्न विधाहरू भनेको कथालाई विभिन्न किसिमले प्रस्तुत गर्ने तरिका हो। उपन्यास भनेको पनि कथालाई एक किसिमले प्रस्तुत गर्ने तरिका हो, नाटक भनेको पनि कथालाई एक किसिमले प्रस्तुत गर्ने तरिका हो। त्यसपछि मलाई लाग्यो गोपीले पक्कै पनि उपन्यास राम्रो लेखेको हुनुपर्छ भन्ने लाग्यो। उसले मलाई पाण्डुलिपि पठाएको थियो। मैले पाण्डुलिपि हेरेँ, मलाई चाहिँ गजब लाग्यो। किनभनेदेखि म केही 2-4 वर्ष यतादेखि म चाहिँ सरी माफ गर्नु होला, अलिकति इन्टरप्सन भयो। मैले कहाँ बोल्दै थिएँ? ओके, पढेँ। मलाई अलिकति आध्यात्ममा पनि रुचि भएको हुनाले गोपीले चाहिँ मलाई भनेको आध्यात्म र प्रेमको बारेमा चाहिँ लेखेको छु भने मलाई पठाइदिएर म पढिहाल्छु भने मेरो व्यस्तताका बावजुद पनि मैले सर र एकदमै छिटो मैले चाहिँ त्यसलाई पढेर सघाएँ। उसलाई फिडब्याक पनि दिएँ। र मैले लेखेको के हो भनेदेखि त्यसो त अब यो किताबको बारेमा अब यहाँ विद्वान दाइहरू हुनुहुन्छ। यसमा चाहिँ धेरै अनुभव सँगालेका दाइ सरहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ यहाँले यसको बारेमा, किताबको बारेमा
उहाँहरूको विचारहरू सुन्नुहुनेछ। तर मलाई चाहिँ के लाग्यो भने जस्तो हामीले हेर्दै गरेको नि यो आध्यात्म र प्रेम दुईवटा भिन्न भिन्न बाटो हो होइन। आध्यात्म भन्ने बित्तिकै चाहिँ तपाईँको अब घर छोडेर हिँड्ने के अरे बाहिर घरसँग मतलब हुँदैन, आफ्नो एकान्तमा बस्ने होइन, अन्तर्मुखी हुने, अथवा अनि प्रेम भन्ने बित्तिकै घर परिवार समाज यो भन्ने बुझाइ हुन्छ युजुअली। तर मैले बुझेको र यहाँ गोपीले पनि हल्का यसमा चाहिँ दर्शन गरेको कुरा चाहिँ के छ भने यो किताबमा चाहिँ प्रेम र आध्यात्म भनेको मोरलेस सेम थिङ हो, उस्तै हो। यदि हामीले प्रेमबाट आसक्तिलाई चाहिँ झिकिदियौँ भने त्यो पनि ठ्याक्कै आध्यात्म नै बन्छ। र यसले ठ्याक्कै मैले बुझेको चाहिँ कुरा के भनेदेखि आध्यात्म र प्रेम चाहिँ एउटै सिक्काको दुईवटा पाटो होइन, एउटै पाटो हो भनेर चाहिँ यो किताबले चाहिँ भनेको छ। यो चाहिँ मेरो बुझाइ हो, यहाँहरूको बुझाइ चाहिँ फरक हुनसक्छ। र मेरो कुराहरू यति नै छ। यहाँहरू सबैलाई एकपटक पुनः स्वागत गर्न चाहन्छु र कार्यक्रमको अन्तिम समयसम्म पनि बसिदिनु हुन अनुरोध गर्दछु। अहिले बिदा चाहन्छु। धर्म सापकोटा राजेशजीलाई हामीमा केही व्यक्तित्वहरूको आगमन पनि भएको छ। पत्रकार सोलमान गुरुङको उपस्थिति मैले देखेको छु, आसन गर्नलाई गराउनु। त्यसै पत्रकार गोविन्द रिमालज्यूलाई पनि आसन गर्नलाई गराउनु भएको छ। यसअघि नै उपस्थित भइसक्नुभएका र मैले नाम लिन छुटेका आदरणीय आनन्द चालिसेजी आसन गर्नलाई गराउनु भएको छ। हामीमा जिया सापकोटाको पनि उपस्थिति छ, आसन गर्नलाई गराउनु भएको छ। त्यसै गरी सरू चापागाईज्यूलाई पनि आसन गर्नलाई गराउनु भएको छ। र जानकारी गरौँ, हामी बसेको पछाडिपट्टि आज विमोचन हुँदै गरेको किताब र अरू केही किताबहरू पनि सम्पूर्ण किताबले यहाँ बिक्रीको लागि राखिरहेको छ। आज कागज मूल्य 595 भए पनि आज विशेष छुटमा 500 रुपियाँमा प्राप्त गर्न सक्नुहुने जानकारी मलाई सम्पूर्ण किताबले दिएको छ। यहाँले त्यहाँबाट खरिद गर्न सक्नुहुनेछ। त्यसलाई सम्मेलन गरिरहनु भएको छ राजेन्द्र पौडेलले। अब हामी पुस्तक सार्वजनिक गर्न अघि बढिरहेका छौँ। काँचो कागज विमोचन गरिदिनु हुनका लागि प्रमुख अतिथि आदरणीय गोविन्दराज विनोदी र लेखकका माता पितालाई म हार्दिक अनुरोध गर्दछु। सँगै कार्यक्रमका अध्यक्ष सम्पूर्ण किताबका सञ्चालक लेखनाथ सापकोटाजी धेरै बधाई छ लेखक गोपी सापकोटालाई। उहाँको उपन्यास अब हामी सबैको उपन्यास भएको छ। हामीमा तेजेन्द्र राणाको पनि उपस्थिति छ। आसन गर्नको लागि म अनुरोध गर्दछु। साहित्यिक व्यक्तित्व कार्यक्रममा रुचि राख्नुहुन्छ, यस्ता कार्यक्रममा उपस्थित भइरहनुहुन्छ। अब हामी वक्ताहरूको अभिव्यक्ति सुन्नतर्फ अघि बढिरहेका छौँ। काँचो कागजका विषयमा हामीले 3 जना वक्ताहरूलाई यहाँ उपस्थित गराइसकेका छौँ।
यस अगाडि पनि हामीले जानकारी पाइसकेको कुरा हो। अबको क्रममा कवि कृष्ण कणेलज्यूलाई काँचो कागजका विषयमा आफ्नो भनाइ राखिदिनु अनुरोध गर्छु। धन्यवाद विनोदजी। यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय गोविन्दराज नन्दी सर, काँचो कागज उपन्यासकार लेखक FM mode, मेरा Bluetooth mode, मित्र AUX भाइ mode. गोपी सापकोटाले हामीलाई सुनिरहनु भएको छ बेलायतको राजधानी लन्डनबाट। यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरूमा म हृदयदेखि नै हार्दिक अभिवादन टक्राउन चाहन्छु र नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। म आफूलाई एउटा पाठकको हिसाबबाट यहाँ प्रस्तुत गर्छु, किनभने मेरा दुईजना अत्यन्तै आदरणीय व्यक्तित्वहरू उदय सर र ईश्वर सर यहाँ हुनुहुन्छ। उहाँहरूले जत्तिकै डेप्थमा गएर मैले समस्या गर्न सक्दिनँ होला, तर प्राय किताबहरू पढिरहे र गोपी सापकोटाको काँचो कागजलाई हालसालै पढेर त्यसका अन्तर्गत एउटा पाठकको हैसियतले केलाउने प्रयत्न मैले गरेको छु। संक्षेपमा यहाँहरू समक्ष निवेदन गर्न गइरहेको छु। अघि नै यहाँ धर्म सापकोटाले गोपीको बारेमा व्यक्त गर्नुभएको केही कुराहरू केही वर्ष अगाडिदेखि मैले गोपीलाई चिने। मैले गोपीलाई चिन्दाखेरि काठमाडौँमा हामी सडक नाटक गरिरहँदा गैँडापट्टा खेत खलिहानमा नाटक गरेर काठमाडौँलाई चुनौती दिइरहेका थिए कविता र नाटकको माध्यमबाट। र त्यो चुनौती सँगसँगै फेरि आफ्नो अत्यन्त व्यस्त जीवनलाई एकातिर थाती राखेर कसरी समय म्यानेज गरी गोपीले परदेशमा बसेर परदेशका पुराना सम्झनाहरूलाई, आफ्नो बाल्यकालको सम्झनाहरूलाई एउटा युवा भएका यो उमेरका व्यक्तिहरूले के सोच्छन्, के सपना हुन्छ, तिनको बारेमा छ। लेखक कविता र नाटकमा उम्दा त छँदै थिए। अब एउटा मैले यो काँचो कागजलाई पढिरहँदा भिन्दै शीर्षकमा, तर ती शीर्षकहरू एक आपसमा इन्टर रिलेटेड हुँदाखेरि कहीँ खण्डित भएर पाठकले कति लामो रहेछ र थन्काइदिउँ भन्न पाउँदैन। यो किताब त्यसपछि तपाईँहरू लाग्ला कि मोटो किताब अहिले यहाँ लेख्न आउने 500मा उपलब्ध गराउनु भएको छ, त्यो दिन लाग्ने होला। यो किताब पढ्न सुरु गरिसकेपछि अन्त्य नभएसम्म त्यहाँबाट बाहिरको मन लाग्यो। किताबको विशेषता हो। यहाँ यो किताबमा सिरायु, स्वरूप, कादिम्बिनी, सन्ध्या, सारिका, केदार, कश्यप र अप्सरा मुख्य पात्र छन्। अझ यसका प्रबल पात्र भनेको सिरायु। सिरायुमा एउटा आध्यात्मिक चेत छ, त्यो चेतको जागरण भएको थियो। अर्थात् अझ यसरी भनौँ, अहिलेको नयाँ पुस्ताको भाषामा भनौँ, प्रेमको भाइब्रेसन भइरहने बेला त्यहाँ प्रतिको प्रेम र अध्यात्म प्रतिको प्रेम, आध्यात्मिक चेतको प्रेम एकैचोटि अन्तर्द्वन्द भएको छ। सिरायु भन्ने पात्र, सिरायु पात्र सुरुदेखि अन्तिमसम्म
यो अनि ती पात्रहरू सबैका सपनाहरू छन्। ती सपनालाई लेखकले राम्रोसँग उत्खनन गर्न सकेका छन्। सबै पात्रहरूले आफ्नो स्कुलीय जीवनमा जे सपना लिएका जे सपनाहरूलाई खल्तीमा वा झोलामा बोकेर हिँडेका कसैका सपनाहरू पुरा भयो होला, कसैका सपनाहरू पुरा भएन। एउटा व्यक्तिलाई 2-3 जना युवतीहरूले आफ्नो आफ्नो कोणबाट अत्यन्त माया गर्छ। कहीँ त्यो आत्माको प्रेम थियो, कहीँ त्यो यो आध्यात्मिक चेत भएको मान्छे हो। त्यस कारणले मलाई उसलाई हेर्ने मेरो दृष्टिकोण त्यही हिसाबबाट मैले हेर्नुपर्छ भन्दा भन्नु त्यहाँ वासना र अध्यात्मको द्वन्द्वले पात्रहरूलाई कहिले यो किनारामा कहिले त्यो किनारामा पुर्याइरहेको छ। सम्बन्ध विषय प्रेम, अध्यात्मको चेत, फेरि प्रेम, यसरी हामीलाई सुरुदेखि अन्तिमसम्म यो किताबले तानिरहन्छ। अध्यात्मको खोज्ने लागिरहेको त्यो चिरायु भन्ने पात्र अब कुनै प्रकाण्ड विद्वान, त्यो आध्यात्म चेत भएको प्रकाण्ड विद्वान ईश्वरीय चेतसँग सम्बन्ध राखेर माथि उठ्छ कि उठ्दैन, अथवा त्यो बिचमा दिग्भ्रमित भएर फेरि वासनाको प्रेमतिर लाग्छ भनेर हामी पाठकहरूलाई तानिरहने गर्छ। यो काँचो कागज पहिला त मलाई लागेको थियो काँचो कागज भन्ने शीर्षक राखे होला, तर अरू नै शीर्षक पनि हुन सक्यो। पढ्दै जाँदा यस्तो पो रहेछ। क्युरियोसिटी नजगाउने भने पाठक किताबबाट बाहिरिन्छ। पाठक किताबबाट बाहिरियो भने सायद त्यो लेखक असफल हुन्छ। त्यस कारणले त्यो म असफल हुन्छु कि भन्ने चेत चाहिँ लेखकमा छ। त्यस कारणले पाठकहरूलाई बाँधिराख्न किताब सक्षम भएको छ। समग्रमा भन्दाखेरि चाहिँ युवादेखि बुढासम्मको मानसिक स्कुले जीवनको अन्तिम अवस्थासम्म जुन हाम्रो उमेर हुन्छ त्यो उमेर सँगसँगै हामीभित्र खेलिरहने मनोवैज्ञानिक कुराहरू, चाहे ती आफ्ना पेसागत कुराहरू, चाहे ती आफ्ना जीवनका कुराहरू, सबै कुरालाई समावेश गरेर राम्रो हिसाबबाट प्रस्तुत गर्न सफल भएका छन्। अनि पनि मैले भने जीवनको यथार्थ धरातललाई लेखकले कहिले सपनामा कहिले तरङ्गमा दौडाउँदा हामी पाठकहरूमा पनि एक प्रकारको चाहिँ चेत चाहिँ द्वन्द्वात्मक चेत चाहिँ अगाडि बढिरहेको मैले पाएको छु। र कहीँ चाहिँ आध्यात्ममाथि प्रेम हावी भएको छ भने प्रेम र आध्यात्म बिचको द्वन्द्व पनि यसमा देखिएको छ। अहिलेको यो युगको फिल्मी दुनियाँका अलिकति कुराहरूलाई पनि यसमा राखेर चाहिँ अहिलेको फेसबुक पुस्तालाई पनि आकर्षित गर्नको लागि लेखक सफल भएका छन्। अन्त्यमा जीवन, अध्यात्म र प्रेम सबैलाई समावेश गरेर एउटा पाकेको कथा योभन्दा अगाडि निवेदन गर्न
सबैलाई अभिवादन, गोपीलाई शुभकामना। आगामी दिनमा योभन्दा अझ उत्कृष्ट कृतिहरू हामीले पाइरहौँ। हामी सबैको जय होस्। धन्यवाद। धेरै धेरै धन्यवाद कवि कृष्ण पौडेलजीलाई सुन्दर अभिव्यक्तिका लागि। अब टिप्पणीकै क्रममा अर्का वक्ता ईश्वर पौडेलजीलाई यस कार्यक्रममा भएका सम्पूर्ण साहित्यकार र साहित्यप्रेमी महानुभावहरू, गोपीजीको पुस्तक यो उपन्यास पढ्दाखेरि मैले फिल गरेका केही कुराहरू म चाहिँ शेयर गर्न चाहन्छु। हाम्रो कृषि सरले धेरै कुराहरू गोपीजीलाई एउटा किताबको माध्यमबाट मैले गोपीजीलाई एक खाले चिनेको त थिएँ, तर पुस्तक पढेपछि गोपीजीलाई मैले फेरि अर्को एङ्गलबाट चिन्नेछु होला भन्ने लागेको छु। यसमा यो पुस्तक पढ्दाखेरि एउटा मजा आउने बाटो चाहिँ के भयो भने थुप्रै उपन्यासहरू पढ्यो, नेपाली उपन्यास तर यस्तो खालको उपन्यास पढ्यो थिएन जुन उपन्यासमा सेटिङ आफूले चिनेको छ, लेखक आफूले चिनेको छ, लेखकसँग बसेर चिया खाइएको छ, गफ गरिएको छ। त्यसपछि गएर चाहिँ लेखकले अथवा उपन्यासकारले लेखेका उपन्यासमा कति ठाउँमा मैले आफूलाई भेटेको छु। सो यस्तो खालको उपन्यास पढ्दाखेरि एक खालको भिन्दै आनन्द आउँदो रहेछ र त्यो खालको महसुस पनि एउटा भयो। र मलाई चाहिँ पहिले सुरु के भन्न मन लाग्यो भने गोपीजीले जो यो उपन्यास लेखेर हामीलाई दिनुभएको छ, विशेष गरेर चितवन र गैँडाकोट वासीहरूले त सबैले यो किताब किन्नुपर्छ, सबैले आफ्नो घरमा यो किताब राख्नुपर्छ र यो किताबमा उहाँले जहिले पनि आफूलाई पाइरहनु भएको छ। यस्तो खालको अब यसमा के छ भने उपन्यास सुरु हुन्छ, यो चाहिँ करिब एउटा चाइल्डहुड जर्नी जस्तै खालको छ। गोपीजीको जर्नी छ यसमा सुरु, विद्यालयदेखि नै सुरु हुन्छ। कसरी उहाँको कक्षा कोठाका इभेन्ट्सहरू, त्यसपछि उहाँको साथीभाइसँगको प्रेम, त्यसपछि गुरुप्रतिको उहाँको सम्मानका कुराहरू, यी सबै कुराहरू स्लोली एन्ड ग्रेजुअली डेभलप हुन्छ। भनेको यो उपन्यास चाहिँ के छ भन्नुहुन्छ भने क्रोनोलोजिकल अर्डरमा छ। हेर्दाखेरि स्टोरीहरू पढ्दै जाँदाखेरि यो चाहिँ क्रोनोलोजिकल अर्डरमा 1 2 3 4 5 6 उताको छ भने अब एक खाले तपाईँको टाइटल हेर्दाखेरि के देखिन्छ भने करिब यो चाहिँ स्यामुएल बेकेटको एन्ड गेमसँग मिल्ने खालको। किनभने पहिले एन्डबाट सुरु भएको छ भनेको काँचो कागज भनेकै अन्त्य पनि रहेछ। लास्टमा गएपछि मात्र पाठकले काँचो कागज के रहेछ भनेर पढ्नु। त्यो एउटा न्यारेसनको न्यारेटिभ, एउटा ब्युटिफुल न्यारेटिभ टेक्निक पनि लाग्यो मलाई। गोपीजीले यसमा त्यस्तो राम्रो काम गर्नुभएको छ भनेपछि यो एउटा व्यक्तिको बाल्यकालदेखिको एडल्टहुडसम्मको जर्नी छ। अब सँगसँगै के पाइन्छ भन्नुहुन्छ भने साइकोलोजिकल, फिजिकल, इमोसनल डेभलपमेन्ट द्याट ह्यापन इन एभ्रिवन्स लाइफ। सबैको लाइफमा हुने खालको कसरी बाल्यकालदेखि साइकोलोजिकल डेभलप भइरहेको हुन्छ, कसरी फिलोसफिकल डेभलप भइरहेको हुन्छ, कसरी इमोसनल डेभलप भइरहेको हुन्छ, फिजिकल डेभलप भइरहेको हुन्छ भन्ने कुरा त्यस्तो पार्ट उहाँले केलाउँदै जान्छ। अनि गोपीजीले जुन आफ्नो उपन्यासमा सानैदेखि एउटा खालको चाहिँ के भन्दै यो अध्यात्मको कुरा गर्नुभएको छ, त्यो अध्यात्म उहाँको पछाडिसम्म आइरहन्छ, अन्तिमसम्म आइरहन्छ। अब यो आध्यात्मिक डेभलपमेन्ट भनेको के हो भने यो कतिले विचार गर्ने कुरा हो, कतिले त्यसलाई विचार नगर्ने कुरा हो, कतिले केयर गर्छ, कतिले केयर गर्छ। तर म चाहिँ के भन्छु भने 100% व्यक्तिमा बाल्यकालको एउटा सर्टेन उमेरमा आएर करिब भनौँ
9 वर्षको उमेरमा आएर यो फिलोसोफिकल क्वेसनले सोध्यो। मलाई याद छ म सानोमा, धेरै सानोमा ध्रुव वन जान्छन् भन्ने पढेको थिएँ मैले कति क्लासमा सानो। त्यो ध्रुव वन जान्छन् भनेपछि मलाई महिनौसम्म त्यो स्टोरी त्यो कुराहरू सुन्थ्यो र मैले सोच्थेँ कि यदि ध्रुवले वनमा गएर तपस्या गरेर भगवान्सँग उसको भेट हुन्छ मेरो किन हुँदैन भन्ने कुरा लाग्यो। तब धेरै पटक त्यो बेलादेखि घर छोड्नु पर्ने र मैले कहिल्यै पनि घर छोड्नु भनेको म त्यस्तो खालको सफल भइनँ। तर गोपीजी पनि घर छोड्नु सक्नु नभएको हो र कस्तो हुन्छ भने एउटा राइटरले के गर्छ त्यो खालको फिलिङ्स गोपीजीको उपन्यास पढ्दाखेरि। तर के रहेछ भन्नुहुन्छ भने एउटा राइटरले गर्ने काम के हो भने एउटा चाहिँ काम है, थुप्रै कामहरूले जे कुरो आफूले गर्न सकिरहेको हुँदैन त्यो कुरालाई पेपरमा लेखेर गरे हुन्छ। जसरी चाहिँ हाम्रो चाहिँ डायस्पोरिक राइटरहरूले गरे हुन्छ त्यही क्रिएट गर्छन्, होम क्रिएट गर्छन् त्यही आफ्नै किताबमा, आफ्नै कवितामा। त्यस्तै खालको तरिकाले गोपीजीले पनि के हुनुभयो भने आफूले घर छोड्न नसकेको र आध्यात्मिक मार्गमा एकदम प्रष्ट हिँड्न नसकेको उहाँलाई खेद रहेछ र सायद मलाई लाग्छ यो उपन्यास लेखिसकेपछि उहाँलाई धेरै रिलिफ भयो जस्तो लाग्छ। त्यसपछि अर्को के छ भने अब मैले भनिहालेँ आखिर एक दिन गजब छ यो कोइन्सिडेन्स। अब कस्तो लाग्छ भने गोपीजीले सायद यसमा ढाक्नु भएको छैन होला, यो कसैलाई यस्तो खालको इन्ट्युसन आउँछ। गोपीजीलाई सानैदेखि इन्ट्युसन आउँदो रहेछ कि अब एकछिनपछि के हुन्छ भन्ने कुरो उहाँलाई थाहा हुन्छ। त्यो चाहिँ उहाँले त्यसमा चाहिँ म विश्वास पनि गर्छु। गोपीजीमा त्यो क्वालिटी पक्कै थियो जस्तो लाग्छ मलाई। र अनि कस्तो भन्नुहुन्छ भने एक दिन स्कुलमा पढाइ नहुने कुरा थाहा पाइसक्नु भएको हुन्छ। त्यस्तै एउटा दुईवटा इभेन्ट्सहरू मलाई पहिले थाहा भइसकेको छ। यो चाहिँ कस्तो भन्नुहुन्छ भने यो क्यारेक्टर चिरायु भन्ने क्यारेक्टर बाई बर्थ त्यस्तो खालको क्वालिटी लिएर जन्मेको कि उसलाई चाहिँ के छ भने इभन हजुरबाको फोरकास्ट हुन्छ नि त। मेरो नाति चाहिँ पक्का पनि अलिक ठुलो मान्छे हुन्छ भनेको उसले त्यो चिरायुले के छ भने ग्रान्ड फादरदेखिको ब्लेसिङ्स पाइरहेको छ। बाबा मम्मीबाट त पायो इभन ग्रान्ड फादरदेखिको चाहिँ उसले ब्लेसिङ पाएको छ। त्यो ब्लेसिङले पनि उसलाई ग्रो हुन हेल्प गरेको छ भनेको। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो उपन्यास पढ्दै जाँदा एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भने चिरायुमा सान्टियागो क्वालिटी छ। यो चाहिँ तपाईँको अल्केमिस्ट छ एउटा उपन्यास कसको छ पाउलो कोएल्होको अल्केमिस्ट छ। त्यो अल्केमिस्टमा एउटा सान्टियागो भन्ने क्यारेक्टर छ। त्यो सान्टियागो चाहिँ के छ भन्नुहुन्छ भने उसमा चाहिँ क्वेस्ट अफ नलेज हुन्छ, एउटा स्पिरिचुअल क्वेस्ट हुन्छ। त्यो स्पिरिचुअल क्वेस्टको कारणले गर्दा उसले चाहिँ आफ्नो घर छोडेर हिँड्छ। विभिन्न त्यसमा अरू स्टोरीहरू छ साइड बाई साइड र त्यसपछि जान्छ लामो यात्रा गर्छ। अनि आखिर जहाँ पुग्ने हो त्यहाँ पुगेपछि उसले के भन्छ भने आखिर त होइन रहेछ, म त यत्रो लामो यात्रा गर्नै नपर्ने रहेछ, मैसँग रहेछ। आई हेभ टु फाइन्ड इन माइसेल्फ, मैले आफैमा बस्नुपर्ने रहेछ भनेको यो ब्रह्माण्ड जस्तै विशाल म आफै रहेछु, मैले त मेरै यात्रा गर्नुपर्ने रहेछ भन्ने खालको सान्टियागोलाई रियलाइजेसन भयो जस्तै चिरायुलाई पनि धेरै ठाउँमा त्यो रियलाइजेसन भएको छ। त्यो पनि भेरी ब्युटिफुल पार्ट हो किताबको, सुन्दर पक्ष हो। त्यो भएर अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने जतिसम्म उहाँले उपन्यासमा भन्दै जानु भएको छ त्यतिसम्म उहाँ कवि हो भन्ने कुरो जसले पनि पहिचान गरिरहेको छ। किनभने पोएटिक भएको छ, ल्याङ्ग्वेजमा पोएटिक छ, एकदम भुपिनको भनाइअनुसार सङ्गीत छ। भुपिन भन्छ सङ्गीत चाहिन्छ उसले गर्दा त्यहाँ म्युजिकल क्वालिटी छ उसको उपन्यासमा। सो द्याट्स अर्को एउटा अनि पढ्दाखेरि के छ भने पढ्दाखेरि अब हुन त मैले आज बोल्नुपर्छ भनेर पनि हुनसक्छ। हिजो बिहानदेखि सुरु गरेको राति 11:15 उठाएको कोही पनि बोल्न आयो, पढ्दै सब काम बिताएर हुने अनि त्यति तानिरहन्छ। अब के होला त्यो काँचो कागज कहिले पढ्नु पाइएला त्यो डेभलप गर्नु भएको त्यो एकदम एउटा सफल लेखकको क्वालिटी हो, त्यो राम्रो खालको छ। अनि अर्को चाहिँ के छ उहाँको भन्नुहुन्छ भने उहाँ चाहिँ नदी खोला र नेचरसँग उहाँले जहाँ पनि प्रकृति यस्तो लाग्छ चिरायु प्रकृति नभए बाँच्नै सक्दैन। उसले प्रकृति चिनाएको गैँडाको ठुलो लोकेसन हेर्ने हो भने पनि फुल अफ नेचर छ। साइडमा नारायण नदी छ, त्यसपछि गएर जङ्गल छ। सायद सानैदेखि गोपी कि नदीको छेउमा कि जङ्गलकै छेउमा घुम्दै हिँड्दै त्यो कुरो गर्छ। त्यही भएर उसको अन्तर्शासमै त्यो कुरो बस्छ। र
त्यो नेचरपट्टिको चाहिँ क्रिएटिभिटी एकदम अगाडिदेखि त्यसमा। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अनि उहाँको चाहिँ अर्को आर्टिस्टिक क्वालिटीको कुरा छ कि उहाँ जहाँ पनि कला उहाँ भन्नुहुन्छ के भने उफ्रदा पनि कला चाहिन्छ, हिँड्दा पनि कला चाहिन्छ, नदी बग्दा पनि नदीसँग कला हुन्छ। त्यो कलाको क्वालिटी उहाँसँग देखिन्छ। उहाँ जेमा पनि आर्ट हेर्नु, कला हेर्नु, त्यो उहाँको उपन्यासको अर्को पनि सबै कुराहरूलाई कम्बिनेसन गर्नु गाह्रो। मान्छे कता कता छुटिरहेको हुन्छ, उहाँले सबैसँग जोड्नु भएको, सबैसँग राख्नु भएको, त्यो अर्को उहाँको राम्रो पक्ष लाग्यो मलाई चाहिँ होइन। आर्टिस्टिक क्वालिटी इन एनिथिङ, जेमा पनि एउटा भतार हुनु भएको चिजमा पनि कला हुन सक्छ, जहाँ पनि कला हुन्छ। त्यो कलात्मक भयो भने सुन्दर हुन्छ। उहाँले कादम्बिनीलाई जस्तो लाग्छ मलाई, कादम्बिनीको कादम्बिनीको कुनै प्रसङ्गमा उहाँले भन्नुहुन्छ सुटिङमा घुम्दा नाच्दा उठ्दा पनि कला हुन्छ। अनि अर्को चाहिँ के छ भने अर्को एउटा क्वालिटी गजब क्वालिटी छ उहाँमा, त्यो चाहिँ तपाईँको मिस्टिसिजम। उहाँ मिस्टिक देख्नुहुन्छ, मिस्टिक लाग्छ उहाँलाई चाहिँ। उहाँमा अलिकति त्यो कस्तो भने समन द्याट क्यान कम्युनिकेट विथ गड, त्यो खालको क्वालिटी। यसो हेर्नुहुन्छ कोही हुँदैन, अनि पर एकजना बुढो मान्छे देख्नुहुन्छ, अनि जानुहुन्छ बुढो मान्छे आज सोध्नु पऱ्यो, म अघि आएको लोकेसनको बारेमा अलिकति फ्यामिलियर हुनु पऱ्यो भनेर गएको बाला पाउँ बा नआउने। अनि त्यहाँनिर उहाँलाई चाहिँ के भने त्यो आखिर के रहेछ भने अनि बाले त्यो बेलामा एउटा चिठी दिनुहुन्छ उहाँलाई। त्यो चिठी दिने बेलामा उहाँले पहिला बाले छोरा नै हो, त्यो उहाँको पनि बाको पनि बाले भनेको मान्छे भने बाला फिल हुँदैन थियो चिरायुको बाला। चिरायुको हजुरबाले कुनै बेला मेरो नाति करिब 40 वर्षको भएपछि खोल्नु भनेर एउटा चिठी दिन्छ। त्यो काँचो कागजमा यहाँनिर काँचो कागज के हो, काँचो कागज भन्ने मेरो हिसाबमा त्यो नेपाली पेपर जस्तै हुन्छ त्यो बेलाको त्यो लेख्छ। अनि त्यसपछि उहाँलाई के हुन्छ भने इन्ट्युसन अथवा मिस्टिक कसरी हुन्छ भने उहाँ त्यो बेलामा जस्तो खालको हजुरबाले भन्नुभएको हुन्छ, एउटा 17 वर्षको केटा यस्तो खालको केटा भनेपछि त्यो सबै मिलेपछि अनि बाले चाहिँ चिठी दिनुहुन्छ। तर अहिले होइन सर, करिब त्यो 40th बर्थडेमा हेर्नुपर्छ भन्नुहुन्छ। र उहाँको त्यो प्यासेन्स फेरि के लाग्छ भने हुन त त्यो डिले गर्ने क्वालिटी अब सायद उहाँले अङ्ग्रेजीबाटै सिकेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने सेक्सपियरियन डिले जुन उहाँले पढ्नुभयो, सेक्सपियरको ड्रामाभन्दा अगाडि जुन चाहिँ फटाफट काम हुन्थ्यो, त्यो क्राइम हुन्थ्यो, केही हुन्थ्यो, त्यसलाई चाहिँ डिले गर्नुपर्छ है भनेर चाहिँ सेक्सपियरले सिकाएको कुरालाई उहाँले सम्झेर उहाँको दिमागमा आएर उहाँले डिले गर्नुभयो। त्यो धेरै पछाडिसम्म कुर्नुहुन्छ त्यो उहाँले। अब हामीलाई मेरो हातमा भइदिएको भए त मैले किन 40th बर्थडे कुर्थेर म च्यातिहाल्थेँ जस्तो लाग्छ, अलिक पढ्नु हतार जस्तो लाग्छ। सो त्यो मिस्टिक क्वालिटी छ उहाँमा अलिकति। अनि भनेको यहाँ बसेर केही भाइब्रेसन फिल गर्न सक्ने, एक ठाउँमा बसेर अब जस्तो मलाई लाग्छ अहिले यहाँ हामीले बोलिरहेको कुरामा पनि उहाँहरूको हाम्रो फेसियल एक्सप्रेसन अथवा हामीले भन्न खोजेको कुराहरू उहाँले वहीँ बसेर भाइब्रेसन ल्याएर जस्तो खालको त्यो मिस्टिक क्वालिटी, त्यो खालको उहाँकोमा चाहिँ मैले देखेँ। अर्को के छ भने एउटा अलिकति टची खालको उहाँको इभेन्ट छ। उहाँले डेथलाई यसरी हेर्नु भएको छ, मृत्युलाई उहाँले हेर्ने तरिका पनि फरक छ। उहाँले विष्णुको मृत्यु हुन्छ जहाँसम्म यो उहाँको क्लोज मान्छे नै हुनुपर्छ भने यो इभेन्ट राख्नु भएको छ, यसमा राख्नु भएको छ। उहाँले चाहिँ भन्नुहुन्छ उहाँको के छ भने राइटिङबाट उहाँमा त्यो डेथको त्यो कसैको मृत्यु XYZ कोही हुनसक्छ, त्यो विष्णु भन्ने मान्छे उहाँको मृत्यु जुन उहाँले चिनेको मान्छे हो, उहाँको क्लोजको मान्छे हो, र उहाँको मर्दाखेरि उसको मृत्यु हुँदाखेरि जुन एउटा अनकन्सियसमा एउटा भारीपन बसिरहेको थियो, त्यो भारीपनको रिलिज पनि भएको छ उहाँको यो राइटिङबाट। उहाँले जुन विष्णुको मृत्युलाई खुलाएर लेख्नुहुन्छ, त्यसले गर्दा चाहिँ उहाँको त्यो अनकन्सियसको रिलिज पनि हो जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ फेरि के छ भन्नुहुन्छ भने गोपीजी अथवा चिरायु चाहिँ आफ्नो उपन्यासमा के देखिन्छ भने आफ्नो कथामा ऊ फर्टलिस्ट हो, फेटलाई विश्वास गर्छ। ऊ करिब चाहिँ कस्तो खालको भने टोमस हार्डी टाइपको क्यारेक्टर, जसले के हुन्छ भने अब यो हुन्छ भरे छाड्छ, यो एभ्रिथिङ इज प्रेसियस टाइम, पहिले लेखेका हुन्छ, मैले त मात्र मेरो रोल मात्रै गर्नुपर्ने हो भनेर। अब यसमा एउटा चाहिँ उहाँ चाहिँ फेटलाई विश्वास गर्ने पनि हुनसक्छ। अब मैले फेरि अब किनभने एउटा राइटरलाई तपाईँको नजिकैबाट चिन्नुको फेरि धेरै मजा आउँछ कि, किनभने उसको त अब
धेरै कुरा थाहा भएको हुन्छ र उहाँ चाहिँ नाटक लेख्ने मान्छे हो र यो उहाँको नाटकको क्वालिटी पनि हो कि नाटकमा पहिला सुरु स्क्रिप्ट पुरा लेखिन्छ नाटक लेखिन्छ त्यो लेखिसकेको नाटकमा के हुन्छ भने पात्रहरूले एक्टर एक्ट्रेसेसहरूले एक्टिङ गरेर हुन्छन् स्टेजमा सो उहाँले कसरी यसो या धेरै ठाउँमा त्यो रेफरेन्सहरू आउँछ जुन ठाउँमा के देखिन्छ भने गोपीजीले यो दुनियाँलाई नै एउटा नाटकको रूपमा हेर्नु स्टेजको रूपमा हेर्नु उहाँ भन्नुहुन्छ एभ्रिथिङ इन लाइफ इज प्रि प्लान्ड एन्ड हेज मिनिङ केही कुरा हुनुमा अर्थ हुन्छ उहाँको चाहिँ भन्नुहुन्छ लाइफ टर्न्स अन द फुटपाथ द्याट ह्याड बिन प्रिडेस्टाइन्ड अहिले लेखेको कुरामा चाहिँ हामी चलिरहेछौँ म यहाँ आएर अहिले गोपीजीको बारेमा बोल्नुपर्ने कुरा पनि त्यो मेरो लेखान्त भन्ने एउटा शब्द उहाँले प्रयोग गर्नुभएको छ त्यो लेखान्तमा कहिले लेखिसक्यो गोपीले एउटा उपन्यास लेख्छ त्यसपछि तैँले गरेर बोल्नुपर्छ है यहाँ भनेर पहिले लेखाउनुपर्छ यो खालको विश्वास भनेको यो चाहिँ उहाँमा परेको ड्रामाको इफेक्ट नाटकमा उहाँले जुन काम गर्नुभयो त्यो नाटकको चाहिँ एउटा उहाँमा परेको प्रभाव जस्तो लाग्यो मलाई अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने उहाँको चाहिँ अलिकति एउटा इन्लाइटेनमेन्टतिरको यात्रा पनि हो कति सक्नुभयो कति सक्नु भएन तर अलिकति म चाहिँ सांसारिक भन्दा अलिकति स्पिरिचुअल हुनुपर्छ सांसारिक भन्दा अलिकति आध्यात्मिक हुनुपर्छ अब यो चाहिँ हजुरबाको बाको पनि एउटा रिफ्लेक्सन हुन्छ घरमा के देखिरहेको छ सानैदेखि बा आमाले पूजा गरेको प्रार्थना गरेको भगवान्को नाम लिएको होइन अब मै पनि भनौँ न हाम्रो सानामा अहिले चाहिँ तपाईँको बच्चा बच्ची हुर्किँदाखेरि आइप्याड नभए हुर्किँदैन अब म चाहिँ बाले हो यो हरिराम गाएर हुर्काएको मान्छे ममा त सानैदेखि पऱ्यो नि त यो हरिरामै सुन्दै हुर्क्यो भन्न सुन्दै हुर्क्यो त्यही खालको चाहिँ गोपीमा परेको प्रभाव पनि अब अर्को चाहिँ उहाँले अलिकति बलियोसँग आफ्नो उपन्यासमा समातेको पक्ष भनेको प्रेम हो प्रेम चाहिँ कस्तो छ भने जन्मन्छ हुर्कन्छ र अनि टुङ्गिन्छ केमा भने कुनै पनि रिजनतिर उहाँको धेरै प्रेम प्रसङ्ग राख्नु भएको छ त्यो मेरो हिसाबमा प्रेमलाई हेर्दा दृष्टिकोण चाहिँ अघि सरले भने जस्तो अलि नहुन सक्छ होइन अब मैले चाहिँ कसरी हेर्छु भने उहाँ भन्नुहुन्छ प्रेम चाहिँ अब जहाँ जति प्रेम भएको छ यदि दुईटा प्रेमीको अथवा प्रेमी प्रेमिकाको बिचमा भेटघाट हुन्छ कुराकानी हुन्छ र उनीहरू सँगै बस्छन् भने त्यो प्रेम सफल हुँदैन र सफल प्रेम भनेको त्यो हो जहाँ प्रेमी र प्रेमिकाको मिलन जहाँ प्रेमी र प्रेमिका एक आपसलाई बहुत माया गर्छन् तर टाढै बस्छन् अलिक पर बस्छन् त्यो खालको प्रेम चाहिँ सफल प्रेम हो संज्ञाको र चाहिँ किरायको प्रेम सफल प्रेम तर अरू प्रेमहरू त्यहाँ कुनै पनि छैन त्यहाँ सबै के छ भने सेल्फिसनेस छ सेल्फ एउटा चाहिँ त्यो स्वार्थको लागि छ कादम्बिनीको प्रेम भनेको जसरी हुन्छ यो प्रेम हुन हो त्यहाँ अरू कुनै पनि प्रसङ्ग छैन उसले जसलाई माया गर्छ कमसेकम त्यसलाई माया गर्दा त्योसँग प्रेममा पऱ्यो भने मैले एउटा रोल पाइहाल्छु कि भन्ने मात्र अरू केही पनि छैन ओभरअल तर संज्ञाको र चिरायुको प्रेममा कुनै पनि त्यस्तो खालको सेल्फिसनेस छ स्वार्थ छ भनेको प्रेम त्यस्तो प्रेम चाहिँ सफल प्रेम हो जहाँ प्रेमी र प्रेमिकाहरू चाहँदा चाहँदै पनि नजिक बसेका हुन्छन् त्यहाँ चाहिँ एउटाले अर्कोलाई भयङ्करै मिसिङ गरेर आएको हुन्छ र त्यो प्रेम धेरै पढ्नुको प्रेम पनि हुनसक्छ यो कुनै प्लाटोनिक कन्सेप्ट अफ लभ पनि हुनसक्छ अनि अब एउटा कुरा के छ भने लभ भनेको चाहिँ फ्रेम अफ द फिक्सन पनि यो फिक्सनको पुरा फ्रेम पनि लभ हो एन्ड फिलोसफी ओभरवेल्म्स इन द कन्भर्सेसन अफ चिरायु भनेको प्रेमको फ्रेममा फिलोसफी दर्शन आएको छ प्रेम र दर्शन त्यसरी प्रेम र दर्शन त्यसरी जोडिएको बस्छ अब अर्को चाहिँ के जस्तो स्वरूपको र कादम्बरीको प्रेम छ सारिका र चिरायुको प्रेम छ चिरायु र सन्ध्याको प्रेम छ र चिरायु र कादम्बरीको फेरि प्रेम छ यो खालको थुप्रै प्रेम प्रसङ्गहरू छन् यहाँ अब कतिपय लभहरू इन्फ्याचुएसन देखिन्छ खासै अब देख्ने बित्तिकै टच गरिहाल्ने क्लोज भइहाल्ने यो खालको लभ छ एकदम सस्तो लभ छ कतिपय ठाउँमा त्यस्तो खालको हतार गर्नु नपर्ने लभहरू पनि छ कति ठाउँमा प्यासन छ एकदम लास्टिङ प्रेम छ त्यो खालको दुईवटा खालको एउटा चाहिँ लभले के गर्छ भने तपाईँको इन्फ्याचुएसन क्रिएट गर्छ त्यो इन्फ्याचुएसन भएको लभ चाहिँ के हुन्छ भने मात्र ल्याडर हो त्यो टक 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 गयो आफ्नो काम पुरा गरेर सक्यो त्यसमा कुनै पनि नो थिङ रिमेन्स लाग्छ एउटा चाहिँ लभ टु मिट द गोल
कुनै एउटा लक्ष्य भनेको कस्तो भने त्यो चाहिँ स्पिरिचुअल हुनसक्छ, त्यो सामान्य लक्ष्यभन्दा अलिक ठुलो लक्ष्य खालको लागि चाहिँ प्रेम भनेर पनि भन्नुभएको छ। अब अर्को मिठो कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब थुप्रै खाले प्रेम सुनेको हो मैले पनि, तर यहाँ उहाँले एउटा टर्म चाहिँ गजब प्रयोग गर्नुभएको छ, अमिबा जस्तो प्रेम भन्नुभएको छ। यहाँ चाहिँ कस्तो खालको छ भने ठ्याक्कै 2 दिन 3 दिन 4 दिन अगाडि भुपिनको मेरो डिस्कसन त्यही बारेमा भइरहेको थियो। भुपिनले मलाई एउटा प्रश्न सोधेको थियो, दाइ एकजना मान्छेले 2-3 जनासँग लभ गर्न सक्छ भनेर। अनि मैले भने सक्छ, किन नसक्ने, आखिर प्रेम त यो बिरुवामा पलाउने टुसा जस्तै हो, एउटा रुखमा त थुप्रै टुसाहरू मुनाहरू पलाइरहेको हुन्छ नि भनेको थिएँ मैले। त्यसैको क्लोजनेस यहाँ गोपीजीले कुरा गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ भने अमिबा जस्तै हो प्रेम भनेको, टुक्रियो फेरि अर्को फर्म लिन्छ, फेरि टुक्रियो अर्को फर्म लिन्छ। सो इट इज पोसिबल टु लभ मोर देन वान, अ पर्सन क्यान लभ मोर देन वान एट द सेम टाइम भन्ने गोपीजीको फिलोसफी छ। यो प्रेमको अलिक डिफ्रेन्ट फिलोसफी हो, यो मलाई मन परेको कुरा। वान क्यान इन लभ विथ मोर देन वान, त्यो खालको चाहिँ यहाँ छ। अनि एउटा कुरा के भन्नुहुन्छ भने यदि कसैले प्रेम गर्न भ्याएन भने उसले त्यो प्रेमपछिको बिछोड पनि भोग्नु भ्याएन। त्यो दुइटै फेरि उत्तिकै इम्पोर्टेन्ट कुराहरू छ। प्रेमलाई अलिक फोकस गर्नुभएको छ। यो अमिबा टाइप अफ प्रेम उहाँको एउटा ब्युटिफुल प्रेजेन्टेसन भएछ। अनि एउटा ओभरअल यो पुरै उपन्यासलाई मैले उहाँको 2टा लाइन लिएँ होइन, र 2टा लाइन एक लाइन लिएर मैले के गरेँ भने पुरै उपन्यासको चाहिँ फाउन्डेसन चाहिँ के हो भने प्रत्येक मानिसको जीवनमा आफ्नै कथाहरू हुन्छन्, आफ्नै व्यथाहरू हुन्छन् नै हो। यो चाहिँ एकदम फाउन्डेसन, पहिलो ब्रिक अफ द स्टोरी अफ द होल। आखिर आफ्नै कथा र आफ्नै व्यथाहरू यसमा छन्। कहिलेकाहीँ लाग्छ कक्षा कोठामा चाहिँ सपनाको कुरा हुन्छ, सरले सोध्नुहुन्छ तिमीहरूको सपना के छ भनेको भनेर सोध्नुहुन्छ। आखिर त्यही सपना हो ओभरअल उपन्यास भनेपछि। कहिलेकाहीँ के लाग्छ भने यो चाहिँ क्यान्टरबरी टेल्स पढाए जस्तो, चाउसुरो क्यान्टरबरी जस्तो, क्यान्टरबरी टेल्स जस्तो आफ्नो स्टोरी भन्दै आएको छ। सबैको आफ्नो स्टोरीहरू आइरहेछन्, आफ्नो स्टोरीको डेभलपमेन्ट भइरहेछ, त्यो खालको छ। अनि अर्को कुरा के छ भने एउटा सूर्यहरूको नाच, सर्पहरूको नाच भन्ने छ त्यसमा। त्यो सर्पहरूको नाचमा चाहिँ उहाँको के आउँछ भने पुरा थिएटर त्यहाँ आउँछ, फेरि ड्रामाको मान्छे हो भन्ने आउँछ। उहाँले के भन्नुहुन्छ भने आखिर यो जसरी एउटा सबेराले सर्प नचाउँछ त्यसरी हामी पनि त नाचिरहेछौँ, हामीलाई पनि त कसरी नचाइरहेछ भने त्यो नचाउने को हो भने हाम्रो डिरेक्टर हो, त्यो सुपर डिरेक्टर हो। एन्ड वी आर द क्यारेक्टर्स ओभर हियर एन्ड वी आर बिङ प्लेड बाई द्याट भेरी पावर। त्यो खालको उहाँको त्यो चाहिँ यसमा बलियोसँग आएको छ। कन्सेप्ट अफ थिएटरको ड्रामाको कुरा उहाँले उपन्यास भने पनि ड्रामा क्वालिटी आउँछ। त्यसपछि गएर एउटा यो सेक्सपियरको एज यु लाइक इटमा जस्तो लाग्छ मलाई, द होल वर्ल्ड इज अ स्टेज एन्ड अल द मेन एन्ड वुमेन आर मेरिली प्लेयर्स भन्ने यो लाइनलाई पनि उहाँले धेरै समातिरहनु भएको छ यताउताको कुनै पनि तरिकाले उहाँको उपन्यासमा। र अनि अर्को के छ भन्नुहुन्छ भने तपाईँको यो रोड, बस जर्नी, रिभर, अनि रिभरका चाहिँ शाखा हाँगाबिङ्गाहरू, त्यसपछि नदीबाट बन्ने फेरि कुलोहरू, कुलोबाट फेरि बन्ने साना कुलोहरू र खेतबारीमा जानेहरू। सो यी सबै के हुन् भने हाम्रो यात्रा पनि त्यस्तै खालको, हामी जोडिँदै जान्छौँ, छुट्दै जान्छौँ, कहीँ जान्छौँ, कहीँ हराउँछौँ, फेरि आखिर हाम्रो ओभरअल फेरि त्यो पानी आखिर जसरी भए पनि समुद्रमा पुगे जस्तै हाम्रो पनि यो एकै ठाउँमा हामी सबै जान्छौँ भनेपछि यो चाहिँ फेरि तपाईँको के भने यो अमेरिकन ट्रान्सेन्डेन्टलिस्टहरूको कन्सेप्ट जस्तो। आखिर ओभरसोल एउटा छ, हामी चाहिँ त्यसैका टुक्राहरू हौँ र आखिर हाम्रो मिलन त्यही ओभरसोलसँग हुन्छ, सुपर सोलसँग हुन्छ भने जस्तो खालको त्यो खालको फिलोसफी पनि उहाँले यहाँ राख्नु भएको छ। त्यसपछि एउटा बौला पात्र छ, मलाई सबभन्दा मन परेको पात्र छ बौला। उहाँ जाँदै हुनुहुन्छ, बनारस पढ्न गएको बेलामा उहाँले बाटोमा एउटा बौला देख्नुहुन्छ। त्यो बौला पनि गोपीको एउटा रूप हो जस्तो लाग्छ, किन त्यसरी बोलाउनु उसलाई पनि धेरै पटक भन्नु। तर समाज के घर गाह्रो छ नि त, जसरी घर छोड्न गाह्रो छ, जसरी सन्यासी हुन गाह्रो छ, त्यसै गरी बोलाउन पनि गाह्रो छ। अनि मैले हामीलाई पनि त्यसरी बोलाउन मन कति पटक लागिरहेको छ। सो द बर्डन अफ हिज नट बिकमिङ अ हर्मिट हेज बिन प्रोजेक्टेड इन द सोकल्ड म्याथमा देखाउनु भएको छ। आफू साधु सन्त हुन नसकेको, गाह्रो भएको, नभ्याएको, 2-4वटा एटेम्प गर्दा पनि जान नसकेको, घर छोड्न नसकेको अथवा हुन नसकेको कुराहरूलाई उहाँले आफ्नो चाहिँ अर्को क्यारेक्टरमा अर्कोमा देखाउनु भएको छ मलाई। अर्को चाहिँ लभ र म्यारेजको कन्सेप्ट अघि मैले भनिहालेँ, जहाँ ट्रु लभ हुन्छ त्यहाँ विवाह हुँदैन।
जहाँ विवाह हुन्छ त्यहाँ लभ, यो खालको कुरा पनि उहाँहरूमा देखिन्छ त्यसमा। A true love does not turn into marriage and a marriage doesn't turn into love. यो खालको कुरा। अर्को अनि यो a true love भनेको स्टेज अफ अनम्यारिङ हो। जब म्यारिज हुन्छ नि सक्यो लभ टुल्यो, त्यहाँदेखि अब त्यो पोसेसिभनेस मेरो हो भन्ने कुरा। अब त्यहीँ पनि हेरौँ केदार जस्तो एकजना पात्र केदार हुनुहुन्छ, एकजना कादम्बिनी हुन्छ। उसले के भन्छ भने ल तिमीलाई म जुनसुकै फिल्म खेल्न पनि दिन्छु, तिमीलाई म धेरै अपर्च्युनिटी दिन्छु, तिमीलाई म हिरोइन बनाउँछु भन्ने केदारले भन्छ। अनि जब चाहिँ बिहा हुन्छ उनीहरूको बिहा भएपछि के गर्छ भने होइन तिमी अब अरूको फिल्ममा नखेल, म सक्दिनँ, तिमीलाई स्क्रिनमा पनि कसरी माया गरेर हेर्न सक्दिनँ, तिमी मेरै हुनुपर्छ, तिमीले अब मेरै फिल्म खेल्ने हो होइन नखेल। अब म्यारिज र लभमा फरक हेर्नु। पहिला चाहिँ उसले अपर्च्युनिटी दिन्छु भन्नु, पछि के गर्यो भने होइन तिमी अब हिरोइन पनि हुने होइन, किनभने मेरो फिल्ममा पनि हिरोले तिमीसँग खेलिरहेको हुन्छ, तिमी अब डाइरेक्टर मात्रै हो, हिरोइन पनि नहो। यो खालको कुराहरू यो म्यारिजमा भएको के भने अविश्वास हो। बिहा गरेपछि अविश्वास बढ्ने रहेछ, प्रेममा चाहिँ विश्वास बढ्ने रहेछ उहाँले त्यसमा गर्नु। अनि अर्को उहाँको एउटा राम्रो लाइन छ, बिहे बिग्रेको सबैले देख्छन् तर प्रेम बिग्रेको आफूले मात्र देख्छ। मैले प्रेममा धोका पाएको कुरा मलाई पनि थाहा, मैले त भन्नै हिँड्नु पऱ्यो। त्यसमा म आफै पीडित भएको हुन्छु, म आफै साँझ बिहान साथीहरूले घरमा इभन कहिलेकाहीँ त तपाईँको कस्तो पनि हुनसक्छ भने यो विवाहपछि पनि प्रेम पर्छ। त्यो विवाहपछिको प्रेम परेको छ भने त श्रीमती पनि नदेखेर रुनुपर्छ, तर प्रेम त प्रेम भइरहेको त्यहाँ त, किन अविवाह हो नि त प्रेम भनेको, त्यो पनि भइरहेको। त्यो कुरा पनि उहाँले यसमा देखाउनु भएको छ, सुन्दर तरिकाले देखाउनु भएको छ। अनि उहाँ चाहिँ के हुन्छ भने लाइफ आफ्टर डेथमा विश्वास गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ के मर्नु भनेको साँच्चै यो दुनियाँमा नआउनु हो त? अब इट्स अ बिग क्वेसन, बिकज दिस क्वेसन हेज बिन आस्क्ड सिन्स लङ टाइम अगो। पहिलेदेखि सोधिँदै आएको प्रश्न हो नि त, अहिलेसम्म त्यसको जवाबै छैन होला। एउटा जवाब के होला नि कतिले, तर त्यसमा अनेस्ट आन्सर र एउटा वान एन्ड वानली आन्सर त आएकै छैन। त्यो फिलोसफिकल क्वेसन हो। त्यस्तो फिलोसफिकल क्वेसनमा उहाँलाई चाहिँ मजा लागिरहेको छ, उहाँले यस्तोमा खेलिरहनु भएको छ। त्यसपछि गएर अर्को के छ भने उहाँले आफूलाई भन्नुहुन्छ म मनबाट होइन मस्तिष्कबाट चल्ने मान्छे हो भन्नुहुन्छ। चिरायोले त्यसो भन्छ, तर चिरायोलाई आफै थाहा छ कतिपटक ऊ चिप्लिरहेको छ र ऊ आखिर मनबाटै चलिरहेको छ, त्यो पनि उसले फिल गर्छ। भनेको यो खालको कन्डिसन पनि छ त्यसमा। भनेको सांसारिक र सन्यास यो दुईटाको बिचको कन्फ्लिक्ट उहाँले हेरिरहनु भएको छ। प्याराडक्सिकल छ कहिलेकाहीँ। भेटिनु भनेको छुट्टिनु हो, छुट्टिनु भनेको आफैसँग भेटिनु हो भनेको प्याराडक्सिकल टाइपको कुराहरू हो। अब यी कुराहरू थुप्रै कुराहरू छन्। अब यो अनि एनर्जी र कस्मिक एनर्जीसँगको कुराकानी छ। यदि मैले एउटा के छ भने जोगी भेट हुन्छ सायद ट्रकमा आउँदै गर्दा, चिरायो चाहिँ काठमाडौँबाट फर्किरहेको हुन्छ ट्रकमा, एउटा जोगी चढ्छ। जोगीले के भन्छ भने हो ल तपाईँले चिरायो चाहिँ यसै पनि अलिकति स्पिरिचुअल मान्छे हो, जोगी भेट हो, उसको कुरा मिलिरहेको हुन्छ। उसले के भन्छ भने होइन तिम्रो ठाउँमा अरू कोही भइदिएको भएर उसले चाहिँ एउटा सुन्दर केटी आइदियो हुन्छ ट्रकमा मसँग बस्न भन्नुभयो, उही केटी आउँथ्यो। अनि तिमीले जे सोच्यो तिमीलाई कोही एउटा सन्त मान्छे आइदियो हुन्छ जस्तो लाग्यो, सन्त मान्छे आएँ म भनेको। when you think when something very strongly develops in you, त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ अरूमा पनि जान्छ भन्ने खालको कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ यो उहाँले भन्नुभएको छ। यो उपन्यास चाहिँ धेरै सुन्दर छ र यसलाई चाहिँ हामी सबैले पढ्नुपर्छ। यो किताबमा धेरै कुरा, मैले कथा धेरै नभनेको भएको कारणले गर्दा यो कथाहरू चाहिँ यहाँले पढ्नुभयो झन् राम्रो छ। कथा एकदम राम्रो छ, उपन्यास राम्रो छ, बोर नलाग्ने छ। थ्याङ्क यू। धेरै धेरै धन्यवाद आदरणीय ईश्वर पण्डितज्यू। जति टिप्पणी सुनिरहेका छौँ झनै सुन्दर टिप्पणी हामी पाइरहेका छौँ। अझै उदय सरको सुन्न त बाँकी नै छ। हामीमाझ युवा व्यक्तित्व, सामाजिक व्यक्तित्व आदर्श नारायण सापकोटाको उपस्थिति छ। आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ मलाई एउटा सूचना प्राप्त भएको छ। त्रिवेणी साहित्य प्रतिष्ठानको सूचना हो यो। त्रिवेणी साहित्य प्रतिष्ठानले एउटा कार्यक्रम आयोजना गरेको छ 2078 1 महिना 9 गते। सबैलाई उपस्थितिको लागि हार्दिक अनुरोध त्रिवेणी साहित्य प्रतिष्ठानले गरेको छ। कार्यक्रममा कृति विमोचन हुनेछ, पुरस्कार वितरण हुनेछ, सम्मान अधिवेशन र विविध गतिविधिहरू त्यहाँ हुनेछन्। बिहान 10 बजे पुरानो सहर स्वास्थ्य सहकारीको भवनमा 2078 वैशाख 9 गते। त्यो सूचना मैले यहाँ सबैलाई जानकारी गराएँ। अब क्रममा
टिप्पणीको लागि अन्तिम वक्ताको रूपमा आदरणीय समीक्षक उदय अधिकारीजीलाई म यहाँ प्रस्तुत गर्दैछु। धन्यवाद। आजको यस लन्चिङ प्रोग्राम गोपीजीको उपन्यास काँचो कागजको लन्चिङ प्रोग्रामका सभापति आदरणीय हाम्रो आदरणीय विमोच सर र राजु लगायत गोपीका सबै फ्यामिली मेम्बरहरू र यहाँहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र गोपीजीलाई जो टाढा बसेर हामीलाई सुनिरहनु भएको छ तपाईँले किताब लन्चिङ गर्दै र हामीले यहाँ विमोचन गरिरहेकोमा म तपाईँलाई पनि यहाँबाट नमस्कार गर्न चाहन्छु। गोपीजी तपाईँलाई यस भर्चुअल कार्यक्रममा स्वागत पनि छ। अहिलेको स्थिति कस्तो भइरहेको छ भने दुईजना गम्भीर वक्ताहरूले बोलिसकेपछि अब के बोल्ने भन्ने चाहिँ समस्या मलाई आउन सक्छ र म यहाँ महाभारतको सम्झना भइरहेको छ। महाभारतमा हुन्छ के त भन्दा सञ्जयले कथा भनिरहेका हुन्छन्, युधिष्ठिरले कथा सुन्न खोजेका हुन्छन् र सञ्जयलाई त्यो दृष्टि प्राप्त हुन्छ भनेपछि आज सायद गोपीजी कतै बसेर सुनिरहनु भएको छ। त्यो कथा भन्ने पालो चाहिँ हाम्रो रचेकै जस्तो लाग्यो। भर्खर कि हिन्दीले कथा भन्नुभयो होइन, कृष्ण स्वयंमै नाम कृष्ण भइहाल्यो, त्यसपछि ईश्वर हुनुभयो। अब त्यसपछि भन्ने पालो दानवको आउनु सक्छ र यसमा भन्नुपर्ने कुराहरू पनि के छ त भन्दा यसको यो द्वन्द्वको बारेमा जो यी पात्रहरू मात्र गोपीजी व्यक्त हुनुभएको छ, यहाँ यस्ता यस्ता पात्रहरू क्रिएट गर्नुभएको छ नि, यो उपन्यासमा हुन्छ के त भन्दा पात्रहरू अलिक धेरै हुन्छन् र प्रत्येक पात्रमा राइटर आफै पनि हुन्छ। यहाँनिर कतै चिरायु जस्तो देखिनुहुन्छ, कतै उहाँ सुवर्णी जस्तो देखिनुहुन्छ, कतै अरू जस्तो देखिनुहुन्छ भने यी पात्रहरूको बारेमा हामी छलफल गर्नेछौँ। र भर्खरै ईश्वरजीलाई सुन्दै गर्दा मलाई के लाग्यो भने आध्यात्मको यति राम्रो व्याख्या मबाट हुन सक्दैन, किनकि गोपी र ईश्वरजीको नेचर उस्तै उस्तै छ। उहाँहरू अलि बढी मेस्टिक, अलि बढी आध्यात्मिक, अनि यो भौतिक संसारबाट छुट्न चाहिँ नसकेको तर छुट्न कोसिस गरेका एकदम चाहिँ तडपिरहेको आत्माहरूमध्ये पर्नुहुन्छ। मैले यहाँनिर शरीर भनिनँ किनकि शरीर त उहाँहरूले बोकेर हिँड्नु भएको मात्र हो। किनकि यहाँ एकजना पात्र के छ त भन्दा अब म सिधै आख्यानमा नै आउँछु। म यो किताबहरूको बारेमा अलिकति छलफल गर्न मन लागेको छ मलाई, किनकि अहिले हामीलाई एउटा उपन्यास प्राप्त भएको छ, त्यो पनि हाम्रो साथीबाट, हामीले चिनिरहेको मान्छेबाट, र सेटिङ पनि हाम्रो नै छ। गैँडाकोट छ, अनि नारायणगढ छ, अनि देवघाट छ, अनि त्यसपछि बनारससम्म पुगेको सेटिङ छ, काठमाडौँ छ, सबै कुरो छ भने हामीले देखिरहेको ठाउँको कथा गोपीजीले भन्नुभएको छ। यस अर्थमा गोपीजी बधाईको पात्र हुनुहुन्छ। यो किताबमा जस्तो के छ त भने यसमा चाहिँ ईश्वर सरले उठाए जस्तै, कृष्ण सरले उठाए जस्तै यसको प्रमुख पात्र चिरायु छ। र यहाँनिर मलाई झ्यास के भएको भने पढिरहँदाखेरि अघि नै मैले समयको बारेमा भनेको थिएँ, समय कसैको हातमा पनि छैन। यदि हामीले चाह्यो भने केही समय हामीले क्याप्चर गर्न सक्दछ। जस्तो ईश्वर सरले भन्नुभयो हिजो बिहान सुरु गरेको उपन्यास मैले बेलुका 11 बजी सकेँ भन्नुभयो। तपाईँलाई केले बाध्य बनायो भनेपछि यो आख्यानले बाध्य बनायो, केही नाताहरूले बाध्य बनायो। अब तपाईँले केही गर्नै पर्नेछ भनेपछि त तपाईँले समय निकाल्नु हुँदो रहेछ नि। हो यस्तै गरेर कहिलेकाहीँ समय हाम्रो हातमा पनि हुँदो रहेछ। मैले पनि त्यही बाध्यतामा यो किताब एकै दिनमा पढेको पनि हो र पढ्दै जाँदा कहीँ पनि नरोकिएको पनि हो, किनकि मैले यसका बारेमा केही कुराहरू उठाउनु पर्ने थियो, जिज्ञासाहरू व्यक्त गर्नुपर्ने थियो। त्यसो भएको हुनाले मैले पनि त हतारमा नै पढेँ। भनेपछि समय हाम्रो हातमा छैन। र यहाँ गोपीजीलाई सम्झँदा के भन्छ त उहाँ कहिले पनि हतारमा हुनुहुन्छ। मैले जतिचोटि गोपीजीलाई देखेँ उहाँ हतारमा हुनुहुन्न। इन्ट्रोभर्ट खालको लाग्छ, कम बोल्नुहुन्छ तर हतारमा भएको देखिँदैन। यदि हतारमा भएको भए उहाँले त्यति ठुलो किताब ल्याउनु हुन्थेन। यहाँ पढ्ने बित्तिकै मलाई दुईवटा कुरा चाहिँ सम्झना आयो। नामहरूमा गएर म अड्किएँ। उहाँले एउटा राख्नुभएको छ चिरायु, जो एकदम चाहिँ भौतिक दुनियाँबाट अलिक पर गइरहेको छ, अनि आध्यात्मिक चिन्तन खोजिरहेको छ, मेस्टिसिजम जस्तो चाहिँ विचारहरू धारणा गरिरहेको छ, र कता कता के गर्छ भन्दा पछिको समय देख्न सक्ने। लेखान्त त लेखान्त हो, लेखान्तमा विश्वास गर्ने, त्यो लेखान्तलाई हेर्ने मान्छे देखान्त हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा भएन। यहाँ चाहिँ त्यो देख्न सक्ने एउटा चाहिँ राइटरको रूपमा, एउटा दार्शनिकको रूपमा उहाँले चाहिँ चिरायुलाई डेभलप गर्नुभएको छ भने अनि यो चिरायुमा कता कता धेरै जसो पर्सेन्ट चाहिँ हामीले गोपीजीले पाउँछौँ। किन पाउँछौँ भन्दा उहाँको नाम राखा हेर्नु न, उहाँले आफूलाई सबैभन्दा मनपर्ने एउटा क्यारेक्टर डेभलप गर्नुभएको छ, पात्र डेभलप गर्नुभएको छ, जसको नाम उहाँले चिरायु राख्नुभएको छ। चिरायु भनेको अमरता हो जस्तो लाग्छ मलाई, नजिक हो। चिरायु भनेको सधैँ बाँचिरहने भनेपछि यो आख्यानमा आएको जुन चिरायु भन्ने पात्र छ यो गोपीजीलाई सबभन्दा खोजिन्छ कि तर त्यो सधैँको लागि अमर होस्। त्यसो भएको हुनाले यो चिरायुको धेरै जसो पर्सेन्टेज चाहिँ गोपीजी नै हो। यस मानेमा यो उपन्यास के हो त भन्दा आत्मकथात्मक उपन्यास हो। उहाँले आफूले देखिरहेको, आफूले हुर्किरहेको जुन गोपीभित्र पनि अर्को गोपी छ, त्यो गोपी भनेको चिरायु। यहाँ
त्यसो भएको हुनाले आत्मकथात्मक पनि हो। अनि यहाँनिर अर्को एउटा क्यारेक्टर पनि छ, स्वरूप भन्ने क्यारेक्टर छ। अनि त्यसपछि उसँग जोडिएका अरू कुराहरू छन्, ती जम्मै गोपीमा आएर ठोकिन्छन्। गोपीमा सरी यहाँनिर आएर चिरायुमा ठोकिन्छन्। किन भन्दा म पनि कन्फ्युज हुन्छु, गोपी चिरायु छुट्याउँदा छुट्याउँदै चिरायु गोपी चिरायु जस्तो हुनु पुग्ने हुन्छ नि त। यहाँनिर आएर ठोकिरहेको हुन्छ भने यहाँ चाहिँ दुईवटा धारहरू छ। एउटा चाहिँ यो संसारमा चलिरहेको छ, यो संसारसँगै हिँडिरहेको छ, त्यो चाहिँ भौतिकवादी धार हो। यसले सबै मान्छेहरूलाई एक ठाउँमा राखिरहेको छ। कति मान्छेहरू स्वार्थमा जोडिएका छन्, कति मान्छेहरूका आफ्ना आफ्ना कुराहरूमा अगाडि यात्रा गरिरहेका छन् र उनीहरू जीवन कटाउन यहाँ आएका छन्। सम्बन्धहरू डेभलप हुन्छन्, सम्बन्धहरू टुट्छन्, विभिन्न कुरा छ भने अर्को एउटा यस्तो पात्र उहाँले डेभलप गर्नुभएको छ जो चिन्तनमा छ, जो दार्शनिक बन्ने चाहिँ लाइनमा छ। अब उसलाई के चाहिएको छ त भन्दा यो संसारबाट अलिक पर गएर एउटा दार्शनिक ओज प्राप्त गर्नु छ, एउटा आध्यात्मिक चिन्तनमा पुग्नु छ, एउटा हाइटमा पुग्नु छ। र त्यो दुईवटा पात्रहरूको द्वन्द्व पनि हो। सबै पात्रहरू हाम्रो बिचमा पनि छन्, हामीसँगै पनि छन्। हामी पनि कहिले कहिले द्वन्द्वमा पर्छौँ। यदि हामीले सोच्न सुरु गऱ्यौँ भने, यदि हामीले प्रश्न गर्न सुरु गऱ्यौँ भने, यदि हामीले यो जीव र जगतको बारेमा चाहिँ प्रश्न गर्न सुरु गऱ्यौँ भने हामीमा पनि त्यो द्वन्द्व पैदा हुन्छ। र त्यो द्वन्द्व यो राइटरमा पैदा भएको छ। उहाँले ती आफ्ना भन्न खोजेका सबै कुराहरू यिनै पात्रहरू मार्फत व्यक्त गर्नुहुन्छ। त्यसो भएको हुनाले यो चिरायु भन्ने प्रमुख पात्र राइटरको धेरै नजिक देखिन्छ। र यो घुम्दै गएर कहाँ आउँछ त भन्दा चिरायु यहीँबाट निक्लेर हिँडेको एउटा पात्र, जो एउटा आध्यात्मिक खोजीमा लागेको छ, जो एउटा दर्शन जसमा उसलाई विश्वास छ, मिस्टिसिजम भनौँ, आध्यात्मवाद भनौँ, त्यसमा विश्वास छ। र त्यो पात्र घुम्दै आएर यही नलपरासी नै आइपुगेको हुन्छ। त्यहाँनिर उहाँले त्रिवेणी धाम भन्नुभएको छ। मैले सायद त्यो गएको छैन होला, एकचोटि लेखरामजी र मगमा एउटा मुकुन्द सेन मन्दिर नजिकै, त्यो हुन पनि सक्छ र नहुन पनि सक्छ, त्यो चाहिँ मलाई ख्याल भएन। त्यहाँ पनि त्यस्तै किसिमको वातावरण थियो भने यही गैँडाकोट नवलपरासीबाट निक्लिएको पात्र, जसको यात्रा अनन्त अर्थ देखिन्छ, जसलाई विभिन्न ठाउँमा पुग्न पर्ने बाध्यताले चाहिँ पछ्याइरहेको हुन्छ आफ्नो एउटा यात्राको चाहिँ जुन उपलब्धि प्राप्त गर्नको लागि, आध्यात्मिक जीवनको लागि भने त्यो पात्र घुमी हिँड्ने आउँछ। र सबै कथानकहरू उहीबाट ठोकिन्छन् भने ईश्वर सरले अहिले भनेको जस्तै यो जुन चिरायु भन्ने पात्र छ त्यो चाहिँ राउन्ड क्यारेक्टर, त्यसमा धेरै जटिलताहरू छन्, त्यसमा धेरै द्वन्द्वहरू छन्। र त्यो द्वन्द्वहरूसित जुटेको पात्र नै र द्वन्द्वहरूलाई जितेर आएको पात्र नै एउटा प्रमुख पात्र हुन्छ। त्यस रूपमा गोपी यसमा सफल छन् कि उहाँले एउटा क्यारेक्टरलाई जो कल्पना गर्नुभएको थियो त्यो अमर हुन्छ, त्यो चिरायु हुन्छ भनेर उहाँले नामै जुन चिरायु दिनुभएको थियो र त्यो एउटा प्रमुख पात्रको रूपमा नेपाली साहित्यमा आएको छ। र अहिले हेर्दाखेरि चिरायुलाई बिर्सिन सकिने खालको पात्र होइन, यो सामान्य पात्र होइन, असामान्य पात्र छ। र त्यो चिरायुभित्रको द्वन्द्वलाई हेरियो भने उसको महिलाहरूसितको सम्बन्ध, अनि उसले चाहेको मतलब गर्न खोजेको अरू प्रकृतिसितको सम्बन्ध, उसले अरूसित गरिरहेको जुन कम्युनिकेसनको कुराहरूलाई हेर्दै गयो भने यो पात्र चाहिँ विशाल रूपमा फैलिनेवाला छ। अब मलाई चाहिँ के पनि लाग्यो भन्दा यहाँ आएको छ 40 वर्ष भयो त्यो पात्र चिरायु भन्ने पात्र, जसलाई चाहिँ के भनिएको छ भन्दा हजुरबाले दिएको जुन त्यो चिठी छ त्यो हेर्नुपर्ने छ नि। अनि उहाँले यो पात्रलाई कसरी बलियो बनाउनु भएको छ भन्दा एकदम दृढ पात्रको रूपमा अगाडि ल्याउनु भएको छ। ऊ कतै पनि हारिरहेको छैन, ऊ जान्छ त्यहाँ जितेर आउँछ। जस्तो कुनै पनि एकदम फिजिकल प्रेमले उसलाई फसाउन सकिरहेको छैन, बारम्बार उसित आएर महिलाहरू ठोकिरहन्छ। 3 जना क्यारेक्टरहरू उहाँले बनाउनु भएको छ यहाँनिर चाहिँ। ती 3 जना महिलाहरू कस्तो छ त भन्दा उनीहरूको जीवन फरक छ। हामीले समाजमा देखेका ती महिलाहरू, ती 3 जना महिलाहरू चाहिँ जस्तो मैले यहाँ भने कादम्बिनी भन्ने एकजना महिला कस्तो छन् भने उनमा फिल्म खेल्ने सोख हुन्छ। फिल्म भनेको चाहिँ ग्लिटरी हो, चमक धमक पनि हो, किनकि यो भौतिक संसारमा नै सबैभन्दा चम्किलो चिजहरूमध्ये एउटा फिल्म पनि पर्छ, जहाँ चाहिँ फोटाहरू खिचिन्छन्, जहाँ चाहिँ ड्रेसहरूको चर्चा हुन्छ, जहाँ अभिनय सँगसँगै उनीहरूले लगाइरहेका चिजहरू, उनीहरूले राखिरहेका सम्बन्धहरूको चर्चा हुन्छ। भने यो कादम्बिनी भन्ने चाहिँ त्यो प्रकारको सम्बन्धलाई लिएर फिल्म मार्फत उनी चाहिँ एउटा अमरता प्राप्त गर्न गइरहेका छन्। र यो कादम्बिनीको लागि पनि कुनै चाहिन्छ त भन्दा फेरि यो चिरायु नै चाहिन्छ त। कादम्बिनी त्यहाँबाट सन्तुष्ट छैन न। कादम्बिनीको यात्रा टुङ्गियो, कतिपय मान्छेहरूको यात्रा चाँडै नै टुङ्गिन्छ, अनि उनीहरू त्यो अर्को यात्राको लागि अर्काको सहारा खोज्छन् भने उनलाई पनि यो चिरायु नै चाहिएको छ। अर्को एकजना चाहिँ सन्ध्या भनिन्छन्, एकदम कमन म्यान। जस्तो कादम्बिनीको सन्दर्भमा भन्दाखेरि कादम्बिनी फिल्म लाइनमा गइसकेपछि यो फिल्मको कुरो कसरी आयो भन्दा गोपीजी नाटकमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ र मलाई लाग्छ उहाँभित्र एक प्रकारको त्यो नाटककारितालाई फड्किने चाहना पनि छ। भनेपछि उहाँले एउटा यो काल्पनिक लोक निर्माण गर्नुभएको छ। त्यो
त्यो भनेको फिल्म सिटी हो, भनेको नाटकसित मिल्दोजुल्दो त्यहाँ खिचिन्छ। नाटक त फिल्ममा हुन्छ नै, तर त्यो नाटकहरू चाहिँ क्यामेराले खिचिने त्यस्तो वर्ल्डको उहाँले कल्पना गर्नुभएको छ भने यो चाहिँ एउटा नाटकको प्रतिरूपै पनि हो। अनि त्यसपछि यो कादम्बरीले गर्नुपर्ने सम्झौताहरू 3 प्रकारको वुमेनहरूको बारेमा मैले चर्चा गर्न गइरहेको छु। सायद उहाँले लेख्दाखेरि त्यो कुरो कतिको त्यसलाई चाहिँ ध्यान दिनुभएको थियो त्यो चाहिँ मलाई थाहा भएन। अहिले कोइन्सिडेन्टली त्यस्तो पऱ्यो। कादम्बरी चाहिँ धेरै कुरामा सम्झौता गर्छिन्, उनी सेक्समा सम्झौता गर्छिन्, अनि त्यसपछि आफ्नो सुविधाको लागि काठमाडौँमा एउटा भौतिक रूपले जुन बस्नको लागि सुविधा चाहिन्छ त्यसमा उनले धेरै ठाउँमा धेरैजनासित सम्झौता गरेका छन्। यही हुने एकजना चाहिँ स्वरूप भन्ने क्यारेक्टर छन्, जो उनीभन्दा चाहिँ 2 ब्याज अगाडि पढेका हुन्छन्, पछि उसित सम्बन्ध हुन्छ। अनि त्यसपछि फेरि केदार भन्ने डाइरेक्टर हुन्छ, उनीसित सम्बन्ध हुन्छ र केदारसँग सम्बन्ध हुँदै पनि तिनीहरू फेरि स्वरूप र कादम्बरी चाहिँ फिजिकल रूपले चाहिँ किपिङ टच हुन्छन्। अर्थात् उनीहरूको बिचमा केही यस्ता चाहिँ कुराहरू हुन्छन् जसलाई हामी इमोरल भन्छौँ होला सायद। एउटाको दुलै भइसकेपछि फेरि अर्को भनौँ एक्स्ट्रा म्यारिटल एफेयरहरू पनि। कादम्बरीको लागि अब के मात्र एउटा सत्य हो त भने यो काठमाडौँमा बाँच्ने, काठमाडौँमा घर बनाउने, अनि त्यसपछि आफूले चाहेको फिल्ममा एउटा हाइट लिने मात्र उनको सत्य हो। उनलाई आध्यात्मिकता त्यति साह्रै मतलब छैन। तर लास्टमा उनले के स्वीकार्छिन् त भन्दा यसले मात्र हुनु रहेनछ, अब म फर्केर आफूले छोडिसकेको त्यस्तो लाइफतिर जान्छु जसले मलाई सन्तुष्ट दिन्छ भनेदेखि किनकि बिस्तारै आध्यात्मतिरको यात्रा चाहिँ यही त्रिवेणी धाममा आएर सुरु हुन्छ। अनि त्यसपछि अर्को एकजना सन्ध्या भन्ने क्यारेक्टर छ। सन्ध्या भन्ने क्यारेक्टर चिरायुकै सँगै पढ्ने हो। त्यो बेलामा उनले प्रेम व्यक्त गर्छिन्। चिरायु त कस्तो मुडमा छन् भने चिरायु त अमर हुने एकदम, चिरायु त आध्यात्मको यात्रामा छन्। उनलाई यो भौतिक प्रेममा फस्नु नै छैन, त्यहाँ अड्किएर बस्नु नै छैन, किनकि जसको यात्रा टाढाको लागि गरिएको हुन्छ त्यो सानातिना कुराहरूमा फसेर आफ्नो यात्रालाई टुङ्ग्याउन चाहँदैन। चिरायु सानैदेखि दार्शनिक छ भने यो सन्ध्या भन्ने चाहिँ कस्तो हो त भन्दा एकदम नर्मल वुम्यान, जस्तो अब बुवा आमाले बिहा गरिदिनुहुन्छ, अब उनी बिहा गरेर गइन् र यो सिनारीबाट नै हराइन्। तर यो 3टा मध्ये अनि एकजना सारिका भन्ने छन्। अब कस्तो हुन्छ भन्दा एउटा सानो ठाउँबाट एम्बिसन लिएर हुर्किएको महिला पछि गएर आफ्नो फल भइरहेको पनि देख्न सक्दैन। जस्तै कादम्बरी हो, यो एउटा सानो ठाउँ छ हाम्रो, चाहे त्यो नारायणघाट होस् चाहे गैँडाकोट होस्, यहाँबाट हुर्किएको एउटा क्यारेक्टर जसले महत्त्वाकांक्षा पालेको छ। उसलाई हिरोइन हुनु छ, उसलाई आफ्नो चाहिँ आफूमा भएको क्षमता देखाउनु छ। अब त्यो क्षमता देखाउनको लागि विभिन्न सम्झौताहरू गर्न पनि तयार भएको छ भने अब यो सारिका भन्ने कस्तो क्यारेक्टर छ त भने काठमाडौँमा घर भएको छ, बाआमा सम्पन्न छ, सबै चाहिँ यिनको चाहिँ मामाका छोरा हुन्, ती मामाका छोरी हुन्। सबै कुरो हुँदाहुँदै पनि उनलाई त्यो कादम्बरीको जस्तो महत्त्वाकांक्षा छैन। त्यसो भएको हुनाले मानिसहरू, वुम्यानहरू, हामी म्यानहरू जसको पनि डेभलपमेन्टमा के हुन्छ भने आफ्नो प्राथमिकता के हो त? कादम्बरीले गरेको सङ्घर्ष सारिकाले चाहेको भए त्यो सङ्घर्षै नगरिकन त्यो प्लेटफर्म उनलाई एभाइलेबल हुन्थ्यो नि। अब उनको मनमा रुचि जागेन त्यो कुराप्रति भने मान्छेहरूको रुचि चाहिँ सानैबाट फरक हुँदो रहेछ। यदि त्यो रुचिलाई डेभलप गर्ने सन्दर्भमा मान्छेहरूले कसरी गर्ने भन्ने मात्र कुराहरू छ। सारिकालाई सबै एभाइलेबल छ, काठमाडौँको सुविधा एभाइलेबल छ, अरू कुराहरू एभाइलेबल छ, उनको रुचि त्यता गएको छैन। अनि यो सारिका र कादम्बरी चाहिँ जस्तो यहाँ दुईवटा छ, एउटा कादम्बरीको फल भयो, कादम्बरीको एक प्रकारले पतन भयो। उनले सोचेका कुराहरू पुरा भएनन्, किनकि त्यहाँ गएर के जोडिएको थियो भने सम्पत्ति जोडिएको थियो, त्यहाँ गएर स्वार्थ जोडिएको थियो। उनलाई चाहिँ टप पोस्ट हिरोइन हुन्थ्यो, त्यसको लागि उनले सम्झौता गरिन्। कहिले डाइरेक्टरसित बिहा गर्न बसेकी छन्, कहिले आफ्नै आफूभन्दा अगाडिको स्वरूपसित उनले सम्बन्ध बनाएकी छन्। उनलाई त्यति गर्नु थियो, तर त्यति गर्दा पनि यो चाहिँ अब सफल भएनन्। त्यसमा के देखिन्छ भन्दा अलिकति जस्टिस, पोएटिक जस्टिस भन्छ नि, गलत काम गरेपछि गलत कामैको सजायले पाइन् कि भने जस्तो देखिन्छ। त्यो चाहिँ कसले गरेको त भन्दा जस्तो राइटरले गरेका काम, यु मेड मिस्टेक एन्ड नाउ यु आर बिइङ पनिस्ड, के देखिन्छ भने अब यो सारिकाको दोष चाहिँ के हो त? त्यो सिम्पल छ, उहाँले उठाउनु भएको छ। सारिका एकदम सरल गर्ल छ, केटी छन्। उनको बाआमाले चाहिँ कुनै एउटा राज भन्ने केटाहरूसँग चाहिँ बिहा गर्ने भन्नुभयो, एकदम खानदानी छ, राम्रो भने उनले एक्सेप्ट गरिन्, किनकि उनको प्रेम भइसकेको छैन। प्रेम नभएपछि त प्रेम विवाह गर्ने कुरा भएन। भनेपछि सारिका जब राजसित बिहा गरेर जान्थिन् उनको जीवन सफल भएन, किनकि राजको अन्त्य रिलेसनसिप हुन्छ, उसले टर्चर गरेको हुन्छ। भनेपछि हुन्छ के त भन्दा हाम्रो समाजमा आफ्ना कुराहरू नराख्दाखेरि, आफ्नो कुराहरू प्रष्टसँग राख्न नसक्दाखेरि उनीहरू फरक फरक कारणले चाहिँ सफरिङ भइरहेको छ। सारिकाको सफरिङमा हामीलाई कट्ठै भन्ने फिल हुन्छ। अनि यो कादम्बरी चाहिँ सफरिङ हुँदाखेरि बल्ल खाइस भन्ने जस्तो पनि हुनसक्छ। भनेपछि अब यो कस्तो भन्दा यो त उनीहरूले त्यसै पाएको सफरिङ भयो नि यो सारिकाको त। अनि सन्ध्या त अब त सिनारियोबाटै गइहालिन्, त्यसपछि भयो। अब यहाँनिर चाहिँ अनि कस्तो छ त भन्दा चिरायुसँगै केही पात्रहरू हुर्किरहेका छन्।
त्यो पात्रहरूको वर्णन पनि व्याख्या पनि कस्तो छ भन्दा कति हामीले चिनेको जस्तो लाग्छ। ईश्वर सर र मैले डिस्कस पनि गऱ्यौँ के गऱ्यौँ भनेपछि अब यो गोपीले किताब लेखिरहनु भएको छ। अब कतै कतै के भएपछि हामी पनि पात्र भएर आउने हो कि अनि हाम्रो यो विनोदी सर पनि बडाङबुडुङ गरेर त्यहाँ उपन्यासमा पढ्नुहुन्छ होला यस्तै कि हाम्रो त रमाइलो हुन्छ नि त किन भन्दा एकदम गोपीले जहिले पनि सँगै कुरा गरेर नै विनोदी सरको पनि होइन। अनि यसो हेर्छु म अब त्यही खोज्ने त हो नि हामी त किताब पढ्ने मान्छे हो हेर्नुहोस्। अनि उपन्यासमा खोज्दै जाँदा गैँडाकोट भन्यो यो खोजियो नि त अनि त्यसपछि त्यो धाम भन्यो त्यो धाम कहाँनिर छ भन्ने भयो नारायणी भन्यो त्यहाँ खोजियो अनि वीरेन्द्र क्याम्पस भन्यो माथिपट्टि उक्लेजी वीरेन्द्र क्याम्पस आउँछ किनकि हामी चाहिँ मैले पढेको त्यही हो नि भनेपछि अनि म धुई लाएर आफूले चिनेका गोपीका केही सरहरू खोज्दै थिएँ र उहाँले त्यहाँ के चाहिँ गर्नुभएको छ भन्दा उहाँको एउटा चलाकी पनि मान्छु म। अनि पात्र त हो विषय अर्कै पढाउने बनाएर हालिदिनु हो अनि साइज त मिल्दैन ट्रिपल साइजको मान्छे छ होइन। अनि भन्न खोजेको मतलब अनि त्यहाँ एउटा सङ्केतले के देखिन्छ त भन्दा उहाँको कलाप्रतिको लगाव साहित्यप्रतिको लगाव चाहिँ क्या देखिन्छ भन्दा एकजना कश्यप सर हुनुहुन्छ। त्यो कश्यप सरले चाहिँ बारम्बार गोपी गोपी चिराई यति मात्र होइन है संसार फरक छ तिमीले अरू हेर्नुपर्छ यो सर्टिफिकेट हो यो पढाइ हो यसले तिमीलाई जागिर दिन्छ भोलि अलि ठिकठाक हुँदै गयो भने श्रीमती दिन्छ होइन अनि त्यसपछि अरू धन दौलत सबै दिन्छ समाजमा एउटा प्रतिष्ठा दिन्छ तर यति होइन त्यहाँभन्दा फरक पनि संसार छ त्यहाँ प्रकृति छ त्यहाँ नदी नाला छन् अनि सिक्नुपर्ने कुरा धेरै कुराहरू छन् कतिपय कुरा त रहस्यमा छन् मानिसहरू थाहै नपाइकन जान्छन् भनेपछि उहाँले त टेक्निक चाहिँ बनाउनु भयो त्यो चाहिँ मलाई रमाइलो लाग्यो। त्यसो भएर हामीले ईश्वर सर मैले हामी जति पनि चाहिँ गोपीजीका साथीहरू छौँ हामीले पढ्दा पनि त्यो सरलाई हामीले चिन्न सकेनौँ नि। सर जम्मैतिर हुनुहुन्छ उहाँका सरहरू तर चिन्न नसक्ने बनाउनु चाहिँ त्यो डिपर्सनलाइज भन्छ नि त्यो चाहिँ गोपीजीको खुबी पनि हो जस्तो लाग्यो मलाई। उहाँले केही पात्रहरूलाई चाहिँ त्यसरी उठाइदिनु भएको छ। अनि यो ईश्वर सरले किहिम सरले भन्नु पनि यो चाहिँ दार्शनिक किताब यसले केही कुराहरूलाई अगाडि ल्याएको छ। यो आध्यात्म जीवन के हो त यसो हेर्दा यो आध्यात्म जीवन त गफको कुरा जस्तो लाग्छ नि। हामी जसले भोगिरहेका छैनौँ यसो हेर्दा आध्यात्म छ भौतिक जीवन छ। भौतिक जीवनमा चाहिँ 4-5 गाडी छ होइन अहिले जम्मै होड त गाडीकै छ नि त चढ्ने छ नि त कसरी किनेर अनि मान्छेलाई डोमिनेट गर्ने भन्नेतिर गइयो होला यो भौतिक जीवन भयो। सुख सुविधा कसरी जम्मा गर्ने मान्छे सबै सुख सुविधा हुँदा हुँदै पनि मान्छे सन्तुष्ट भइरहेको छैन भनेपछि के क्यारेक्टर त त्यस्ता पनि रहेछ नि त। नत्र भने चिराईलाई ठाउँ छोडेर यहाँबाट टाढा जान पर्ने के छ त बारम्बार पुग्नुपर्ने के छ त भनेपछि उहाँको यो टुङ्गिने चाहिँ नवलपरासीमा आएर टुङ्गिएको छ चिराईको यात्रा उहाँ बनारससम्म पुग्नु भएको छ। अनि अर्को मलाई के चाहिँ रमाइलो लागिरह भने त्यहाँबाट त नवलपरासी नआइकन अनि त्यो चिराई भने त लन्डन पनि जान सक्छ नि। अब त्यो के अर्को उपन्यास आउनेवाला हो त सिक्वेल आउनेवाला हो त त्यो चाहिँ मलाई पनि थाहा भएन सायद हुनसक्छ होइन। हाम्रो जुन एउटा आध्यात्मिक चिन्तन बोकेको चिरायो छ त्यो त प्लेन चढेर लन्डन पनि त जान सक्छ नि गएन होला अलग कुरो छ भनेपछि यो सिक्वेलको लागि उहाँले ठाउँ छोड्नु भएको छ कि अब मेरो दोस्रो उपन्यास आउँदैछ अब लन्डन बाबाको तिमीहरू सुन्नेछौ भनेको पनि हुनसक्छ त्यो एउटा सङ्केत हो किनकि यहाँ जति बेला पनि चिरायो बोल्छ सङ्केतको भएर बोल्छ उसलाई के लागिरहन्छ भन्दा समथिङ इज गोइङ टु ह्यापन र लेखान त म देख्न सक्छु यो हुँदैछ भनेपछि त्यो घटना भइरहेको छ भनेपछि त्यो किसिमको एउटा भविष्यवाणी हुन्छ नि जुन त्यो किसिमको भविष्यवाणी बोकेको चिरायोले के भविष्यवाणीहरू अरू पनि गरेका छन् भने यो कथा चाहिँ आध्यात्मिक एउटा चाहिँ चिन्तनको कथा पनि हो। जीवनमा आध्यात्मिकको महत्त्व के भौतिक कुराहरूको महत्त्व के भनेपछि अब यो उपन्यासको बारेमा धेरै नै बहस भइसकेको छ छलफल भइसकेको छ। म यसको थोरै भाषामा जान चाहन्छु र मैले हेर्दाखेरि कस्तो हुन्छ भन्दा सबैभन्दा गाह्रो काम हो सबैभन्दा जटिल कामलाई शब्दहरूमा बुझ्नु र यहाँनिर जुन आध्यात्मिक चिन्तन भन्ने बित्तिकै सामान्य कुरोभन्दा अलिक फरक भयो त्यसलाई बुझ्न एकदम मिहिनेत गर्नुपर्ने हुन्छ भने त्यसलाई सरल भाषामा व्यक्त गर्नु भनेको ईश्वर सरले भने जस्तै गोपी यसमा एकदम सिम्प्लिसिटी लिएर आउनुभएको छ र त्यो चाहिँ मेरो विचारमा धेरै मान्छेहरूसँग पुग्ने एउटा बलियो माध्यम हो भनेपछि यो भाषामा चाहिँ गोपीको कमान्डै हो। यसो हेर्दाखेरि सरलता हो किनकि सरलतामा जटिल कुरो बुझाउन उहाँ खोजिरहनु भएको छ र यहाँनिर अब यो चिराईको कुरोमा आउँदाखेरि बुझाउन खोजिरहनु भएको छ र एउटा जिद्दीपन चाहिँ यो चिराईमा उहाँले राख्नु भएको छ। त्यो के त भन्दा कहीँ पनि हार्नै चाहँदैन चाहे त्यो कल्पनामा खडा भएको पात्र किन्न होस् चाहे यथार्थमा उभिएको पात्र किन्न होस् भनेपछि यो बारम्बार चिराईको जित नै भएको छ। बाआमासित उसले जितेको छ
अनि विभिन्न ठाउँमा यी 3 महिलाहरूसित जोडिन आइपुगेका छन्। त्यहाँ पनि उनले जितेको छ। अनि हुँदै हुँदै आएपछि अन्तिममा के छ त भन्दा उसको कथा नै हामी सुन्न बाध्य भइरहेका छौँ। भनेपछि उहाँले त्यो पात्रलाई हराउनु भएको छैन। यसको अर्थ के देखिन्छ भन्दा यी भौतिक चिजहरू छँदैछन्, केही स्वार्थका मिलनहरू पनि छँदैछन्, प्रेमका नाममा आउने केही वासनाहरू पनि छँदैछन्, तर त्यसभन्दा माथि एउटा रिलेसन हुन्छ, एउटा सम्बन्ध हुन्छ। त्यो नदेखिएको मिस्टेरियस गडसित हुन पनि सक्छ, गडको रूपमा आएको नेचरसँग हुन पनि सक्छ, र कोही कोही मान्छेहरू त्यो नेचरसँग संवाद गरिरहेको हुनसक्छ। तिनीहरूलाई यी अरू कुराहरूसित मतलब हुँदैन। त्यो जिम्मेदारीहरूले चाहिँ अरू कुराहरूले चाहिँ त्यसलाई असर पार्दैनन् भन्ने कुरो उहाँले चाहिँ देखाउन खोजिरहनु भएको छ। अनि यहाँ आएपछि ईश्वर सरले भन्नु पनि सपना कुरो आयो। धेरैचोटि सपना किन देखिरहेको छ त चिरायो? अरूले पनि किन सपना देखिरहन् त भन्दा जुन कुरो विपनामा भन्न सकिन्छ त्यो कुरो सपनामा भन्न एकदम सजिलो हुन्छ। हामीले प्रायः मान्ने हो भने तपाईँभित्र भएका अन्तर सङ्घर्षहरू, तपाईँभित्र भएका रुचि जसलाई समाजले रुचि मान्दैन, तपाईँभित्र भएका केही चिजहरू जसलाई समाजले कर मानेको छ, तपाईँ एकदम सफा देखिरहनु भएको छ, ती चिजहरूलाई हेर्न पऱ्यो भने राइटरहरूले के गर्छन् भन्दा विभिन्न हतियारहरू प्रयोग गर्छ। कसैले त्यसलाई फ्यान्टासी बनाएर भनिदिन्छन्, कसैले त्यसलाई के गर्छ त भन्दा ल म यस्तो भयो भने जम्मै गर्नुपर्ने, गर्न हुने नहुने सबै काम गर्यो, अनि लास्टमा झल्यास बिउजेर देखाइदियो भनेपछि अनि हामीलाई पनि पढ्दा के लाग्छ भन्दा होइन, यो चाहिँ क्यारेक्टरले गरेको त होइन, क्यारेक्टरले सपना देख्यो नि त हो। यो सपनाको उहाँले प्रयोग गर्दाखेरि एउटा यहाँनिर अब सङ्कट चाहिँ के छ त भन्दा जुन क्यारेक्टर चिराई भन्ने छ नि ती चाहिँ अब सङ्कटमा छ। बारम्बार घुमाइ फिराई त्यो दुईवटा चाहिँ अब कादम्बिर र अनि सारिकालाई बारम्बार घुमाइ फिराई आफू भएको जुन मन्दिरको वरिपरि जहाँ स्कुल पनि छ, जहाँ मेडिटेसन गर्ने ठाउँ पनि छ, त्यहाँनिर गोपी भन्ने राइटरले किन चिराईलाई चाहिँ बारम्बार त्यो महिलाहरूलाई भेटाइरहन्छ त? गोपी भन्ने राइटरले भनेपछि त्यो चिराईलाई उनी भेटाउन चाहन्छन्, चिराईलाई उनी बारम्बार घेरिरहेका छन्। अब हामीले ख्याल गर्नुपर्ने कुरो के छ त भने चिराई त्यसबाट भाग्न सक्छन् कि सक्दैन र यो यात्रा कहिलेसम्म जान्छ त यो त यदि भन्न सकिन्न। तर बारम्बार उनी चाहिँ सङ्कटमा परिरहेका छन्। यहाँनिर यो प्रेम कथा अब सुरु हुनेवाला छ, तर उहाँले टुङ्ग्याइदिनु भएको छ किनकि त्यहाँ सपनामा भेटेकै कुरो छ, सपनामा सँगै के त्यस्ता घटनाहरू भएका छन् भनेपछि त्यो जुन छ नि त्यो अब चाहिँ यथार्थ हुनेवाला पनि छ। भनेपछि उहाँले आफ्नो जुन एउटा बलियो क्यारेक्टर छ उहाँले उत्पादन गरेको भन्नुपर्छ यो नेपाली साहित्यमा। त्यो चिराई हो, नाम त अमर छ, नाम त ऊ चाहिँ एकदम अमरै हुनेवाला छ, तर कति अमरहरू फस्ने पनि गरेका छन् नि त विभिन्न बन्धनहरूले। अब यो बन्धनलाई त्यो अमरले कसरी दिन्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यो मलाई लाग्छ अर्को उपन्यासमा हामीले पढ्नेछौँ। र यससँगै म गोपीजीलाई पुनः बधाई दिन चाहन्छु। यहाँहरू विद्वान मित्रहरूले त्यति कुरा भनिदिनु भयो, एकदम सजिलो पनि भयो। म त तपाईँहरूबाट धेरै सिकेको हो। अन्तिममा बोल्दा के फाइदा हुन्छ त भन्दा आफूलाई मन लागेर बोलेपछि अब बोल्नु कोही आउँदैन। अनि त्यसपछि अब यहाँ एउटा रमाइलो घटना चाहिँ भएको छ। जस्तो गोपीजी र मेरो चाहिँ व्यक्तिगत कुरा नि मैले कुनै दिन सायद त्यो एलबी सर कहाँ बसेर हामी चिया खाँदैथ्यौँ, बेलुका बह होला, अनि मैले एउटा प्रश्न सोधेको रहेछु, मैले बिर्सिसकेको रहेछु। मैले अस्ति गोपीजीको यो किताबलाई समाजको एउटा फोटो खिचिसकेपछि गोपीजीले त्यसलाई चाहिँ के गर्नुभयो भन्दा एउटा मसँग भएको प्रश्न उत्तरको चाहिँ एउटा कोट गर्नुभएको छ। मैले के भनेको रहेछु भने त्यो बेलामा अहिले मलाई सम्झना आयो, गोपीजी तपाईँ नेपाल हुँदा चाहिँ अङ्ग्रेजीमा लेख्ने, नेपाल हुँदा अङ्ग्रेजीमा लेख्ने, अहिले अङ्ग्रेजहरूको मुलुक अस्ट्रेलियामा हुँदा तपाईँ नेपालीमा किन लेखिरहेको, पछि नेपालीमा किन लेखिरहनु हुन्छ त भनेर मैले प्रश्न गरेँ। अहिले मलाई सम्झना आयो। अनि उहाँले त्यसलाई चाहिँ के भन्नु भन्दा त्यसलाई चाहिँ उहाँले कोट गरेर राखिदिनु भयो। पछि त्यसलाई एउटा पत्रिकाले त न्युजै बनाएर ल्याइदियो कि। भनेपछि मेरो प्रश्न त्यो बेलामा पनि थियो र अहिले पनि के छ त भने उहाँले बारम्बार उपन्यासको बारेमा चासो राख्नुहुन्छ, म पनि राख्छु। अनि मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने किनकि मेरो अनुरोध लाग्नेवाला छैन, हाम्रो पहुँचभन्दा चिरायु धेरै टाढा छ, हाम्रो पहुँचभन्दा गोपीजीको कला धेरै टाढा छ, हाम्रो अनुरोध लाग्दैन। कहिले कहिले कस्तो हुन्छ त भन्दा फ्याट्टाफुट्टा हान्दाखेरि त्यो एउटा मात्र आँप भए पनि झर्नै हुन्छ नि, र त्यस्तो हुन पनि सक्छ। अनि मैले उहाँलाई बारम्बार के भनेको छु भने तपाईँको उपन्यास त हामीले पढ्न सुरु गऱ्यौँ, तपाईँले पनि एउटा हामीलाई प्रोमिस गर्नुपर्छ। त्यो प्रोमिस के हो भने तपाईँ यहाँ बस्दा अङ्ग्रेजीमा लेखिरहनु थियो भने त्यो किताबलाई तपाईँले अनुवाद गर्न सुरु गर्नुपर्छ। हामीले चाहिँ पढ्ने, हामीले तपाईँ नहुँदा पनि तपाईँको किताबमाथि डिस्कस गर्ने, राजुलाई साँची राख्ने,
आमाबालाई पनि साथी राख्ने। अनि त्यसपछि तपाईँले हामीले भनेको यो किताबलाई चाहिँ 2078 भित्रमा अनि अङ्ग्रेजीमा नल्याउने भनेपछि त मजा आएन होइन र? त्यसो भएको हुनाले बाआमालाई साथी राखेर सबैलाई साथी राखेर म गोपीजीलाई के भन्छु भने तपाईँको किताब आएको छ, एउटा आध्यात्मिक चिन्तन बोकेको एउटा गहन किताब तपाईँले दिनुभएको छ भने तपाईँ आफै सक्षम हुनुहुन्छ भने यसलाई चाँडोभन्दा चाँडो अनुवाद गरेर विश्वभरिका मान्छेहरूले पढ्न पाउने व्यवस्था गर्नु र यहाँलाई मैले यो सहमतिको हलबाट असहमतिका साथ होइन सबैको सहमतिको साथ यहाँलाई अनुरोध गर्दछु। यति भन्दै म यहाँको बिदा लिन्छु। धेरै धेरै धन्यवाद उदय अधिकारी सर। उहाँको चिरकटोमा मुस्किलले 4 लाइन टिपोट होला, तर यति लामो बोल्न सक्नुहुन्छ। उहाँको यो क्षमताको लागि उहाँको यो क्षमताबाट हामी पनि प्रभावित छौँ। हामीमा साहित्यकार बालकृष्ण थपलियाको उपस्थिति मैले देखेको छु। यहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। भर्खरै उहाँ अधिकृत रूपमा बढुवा हुनुभएको छ, हार्दिक बधाई पनि। अलिकति लामो भएकै हो कार्यक्रम, कोही पनि झर्को लागेको छैन भन्ने आशा मैले गरेको छु। वक्ताहरूले हामीमा क्युरियोसिटी जगाउनु भएको छ किताब पढ्नको लागि। यदि तपाईँहरूलाई वास्तवमै उत्सुकता जागेको छ भने त्यो किताब पढ्नु लागेको छ भने पछाडि राजेन्द्रजी कुरिरहनु भएको छ तपाईँहरूले। त्यो किताब सम्पूर्ण किताबले विशेष छुटमा यहाँ उपलब्ध गराएको छ। हामी एकछिनपछि किताबका लेखक गोपी सापकोटालाई भर्चुअल रूपमा पनि सुन्नेछौँ। त्यसभन्दा अगाडि यहाँ उपस्थित हामी करिब 50 जना उपस्थित छौँ यो प्रेक्षालयमा। सबैको प्रतिनिधित्व गर्दै पाठकको तर्फबाट भनिएको छ। सृजन अविरलज्यूलाई म एकदमै छोटो मन्तव्यको लागि अगाडि आमन्त्रण गर्छु। समाध्यक्ष महोदय, प्रमुख अतिथि, आदरणीय लेखकका माता पिता, हाम्रा श्रद्धेय माता पिता र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, समकालीन र अरू साथीहरू, एउटा सौभाग्य यति धेरै विशिष्ट व्यक्तित्वहरूको बिचबाट के कसरी यहाँ आउने अवसर प्राप्त भयो, अत्यन्तै खुसी छु। वास्तवमा मैले भन्ने कुरा केही पनि छैन। काँचो कागज धेरै अगाडि लिएर गएँ, पढेँ, त्यसपछि पनि केही पुस्तकहरू पढियो र फेरि आज यहाँ कार्यक्रम हुँदैछ भनेपछि हिजो एकपल्ट किताब समाएको हो पढिसकेपछि पनि। र यो काँचो कागजभित्र मैले एउटा मानिस बुझ्ने भइसकेपछि बाल्यकालदेखिबाट मृत्युको सङ्घारसम्म पुग्दै गर्दा मान्छेको मस्तिष्क काँचो कागज नै हो, रित्तो कागज, खाली कागज नै हो। कुनै पनि कुरा लेखिन सक्छ। आजसम्म हामीले विशेष ठानेका कुराहरू भोलिति त्यति विशेष नलाग्न सक्छ। जुन कुरालाई महत्त्वपूर्ण ठानिरहेका हुन्छौँ ती अत्यन्तै कम महत्त्वपूर्ण रहेछन् भन्ने कुरो भान हुनसक्छ। भोलिको दृश्य, भोलिको सोच, भोलिको अध्ययन, ती विविध कुराहरू एक कागजमा लेखिँदै जान्छन् मानिसको मस्तिष्कमा। त्यसमा पनि एउटा बाल्यकालमा एउटा सानो बालकले, एउटा युवाले के कुरा देखिँदै गएको थियो, त्यो एउटा उमेरगत रूपबाट उसको सोचाइ वास्तवमै काँचो हुन्छ। त्यो काँचो कागज वास्तवमै काँचो हुन्छ र त्यहाँ धेरै कुरा लेखिन सक्छन्। त्यो बिस्तारै परिपक्व हुने समयसम्ममा ती धेरै कुराहरू लिपिबद्ध भएपछि कति कुराहरू अझै हटेर जान्छन् भन्ने कुरा त्यो एउटा छँदैछ। त्यो सँगै यो म थोरै भाषाको कुरा गर्छु, मात्र 2 मिनट दिएको छ मलाई। भाषा यति सरल छ, 8-10 कक्षाका विद्यार्थीहरूले पनि सजिलै पढ्न सक्ने खालको, पढेर तान्न सक्ने किसिमको भाषा छ यसमा। यो गोपीजीको कला हो। र यो उपन्यासभित्र हामीले नाटकको स्वाद पनि भेट्छौँ। उहाँ आफैमा एउटा नाटककार भएको कारणले गर्दा उहाँ नाटकमा अभिनय पनि गर्ने, नाटक सिर्जना पनि गर्ने र बहुमुखी प्रतिभाको धनी हो गोपीजी, जसले अहिले सुनिरहनु भएको छ भर्चुअल रूपबाट। र हामी लामो समयदेखिबाट केही समय सँगसँगै कविता वाचन गर्दै पनि हिँड्यौँ। उहाँले त्यति बेला प्राय गरेर एउटा नेपाली कविता सुनाए पनि एउटा इङ्ग्लिस पोइम सुनाउनुहुन्थ्यो त्यो समयमा। र पछिल्लो समयमा उहाँ काठमाडौँतिर जानुभयो, त्यसपछि बाहिर हुनुभयो। हामीले फेसबुकमा मात्रै भेटघाट गऱ्यौँ र
र यो काँचो कागजभित्र जहाँ एउटा पात्र हामीले देख्छौँ, चिरायु अघि नै आदरणीय उदय अधिकारीले भनिसक्नु भएको छ, ईश्वर सरले भनिसक्नु भएको छ, कृष्ण सरले भनिसक्नु भयो, चिरायु वास्तवमा गोपी सापकोटा नै हो। गोपीजीले त्यहाँनिर आफ्नो सबै कुरा व्यक्त गर्नुभएको छ र यति सुन्दर रूपबाट व्यक्त गर्नुभएको छ र कति पनि कुरा नढाँटिकन, छलछाम नगरिकन त्यो बाल्यकालदेखिबाट यो समयसम्म जाँदै गर्दा आज उहाँ बेलायतमा जहाँ बसिरहनु भएको छ त्यो ठाउँसम्मका विषयवस्तुहरू पनि हामीले त्यहाँभित्र सूक्ष्म रूपबाट भेटिरहेका हुन्छौँ। गोपीजीलाई मैले भेट्दादेखि नै एउटा असामान्य क्यारेक्टर भएको, आम मान्छेले सोच्ने भन्दा फरक रूपबाट सोच्ने एउटा युवा हो उहाँ। हिजो पढ्दाखेरिदेखिबाट र पछिल्लो समयमा उहाँले यहाँ केही समय अध्यापन पनि गर्नुभयो र पछिल्लो समय जति बेला उहाँ काठमाडौँ जानुभएको थियो त्यति बेला पनि उहाँको नयाँ नयाँ किसिमको सोच जुन आइरहन्थ्यो त्यो कुरा हामीले उपन्यासमा भेट्छौँ। उहाँ त्यो भौतिक संसारभित्र जे जसरी मान्छेहरू हिँडिरहेका छन् त्योभन्दा अलग धाराबाट हिँड्न खोज्ने, तर चट्ट त्यो यात्रा छोडेर त्यहाँबाट विमुख भएर जान चाहिँ नसकिहाल्ने, के कुराले उहाँ तानिरहेको, तर उहाँ हामी जस्तै तरिकाबाट यसरी हिँडिरहन चाहने, सजिलो रूपबाट सहज रूपबाट यही ठाउँमा रहिरहन सक्ने त्यो सोचको मान्छे पनि होइन, त्यो प्रवृत्तिको व्यक्ति पनि होइन। यसर्थ उहाँले लेखेका हामी कविता पढिरहेका छौँ, उहाँको नाटक हामीले पढेका छौँ, उहाँको अभिनय हेरेका छौँ र आज यही काँचो कागजभित्र पनि हामीले पाउँछौँ उहाँले आफ्नो यथार्थ चित्रण गर्नुभएको छ। म मात्रै सूत्रमा छ, थोरै कुरा भन्छु यहाँनिर। चिरायु स्वयंमा गोपी सापकोटा हामीले भेट्छौँ। मैले गोपीजी भनेर पढ्दै गएँ र चिरायु भन्ने पात्र नै छोडिदिएँ मैले। त्यसपछि त्यो उपन्यासमा गइसकेपछि म गोपीजीको अनुहार नै त्यहाँनिर खोजिरहन्थेँ र देखिरहन्थेँ। केही गर्ने हुटुकी भएको एउटा पात्र हो चिरायु। ऊ प्रेमको सीमा हुँदैन भन्ने सोच बोकेको पात्र पनि हो, जो यो भौतिक संसारमा रमाउनै सक्दैन, केही न केही नगरी बाँच्न सक्दैन। उसको अभिव्यक्तिमा भेटिन्छ, जीवन सकिन्छ तर प्रेम सकिँदैन। ऊ सधैँ यही कुरा भनिरहन्छ। चिरायुको सोच असामान्य छ, यसकारण पनि चिरायु एउटा असामान्य पात्र हो। ऊ प्रेममा छ तर शारीरिक प्रेमभन्दा पर स्पिरिचुअल प्रेममा डुबेको पात्र हो। ऊ खास केही आश नराखेर पनि अरू आम मानिसहरूले मरिहत्ते गर्ने कुरा प्राप्त गरिरहेको छ प्रेममा। उसँग प्रतिभा छ, उसँग जुन आफ्नो क्षमता छ, उसँग सबैसँग घुलमिल हुन सक्ने जुन कला छ, जुन उसको शारीरिक आकर्षणको कुरा छ, यस अर्थ पनि धेरै युवतीहरूसँग मरिहत्ते गरेको कुरा हामीले भेट्न सक्छौँ उपन्यासभित्र। र यो सँगसँगै बुझ्ने र विद्यालय पढ्ने उमेरदेखि नै अलग सोचमा हुर्किएको र अलग खालको सोख भएको एउटा अनौठो खालको बालक बिस्तारै युवा उमेरतिर लाग्छ र त्यसपछि बिस्तारै नेपाल पनि छोडेर बाहिरतिर पुग्छ। र यसभित्रको एउटा महिला पात्रको कुरा गर्नै पर्ने हुन्छ। सारिका विवाह गरेर पनि खुसी हुन नसकेकी पात्र हो। प्रेम छ एकातिर तर विवाह भएको छ अर्कैतिर। प्रेम बिनाको विवाहमा पुरै असन्तुष्ट छ सारिका। समाज जो आज पनि महिलाले खुलेर आफ्नो प्रेम व्यक्त गर्न सक्दैनन् घरमा, समाजमा, परिवारमा, यसर्थ उनीहरूलाई करकात्मक अन्त्य विवाह गरिन्छ र प्रेम अन्त छुटेको हुन्छ। प्रेम छुटिसकेको मान्छे कहिले पनि सुखी हुन सक्दैन, सन्तुष्ट हुन सक्दैन। त्यो कुरा यहाँनिर देखाइएको छ। र यो पढ्दै गर्दा अहिले कलेजमा एउटा त्यो फेरि फर्कला भन्ने एउटा कथा छ। त्यो कथाभित्रको जवानी सकिसकेर बुढ्यौलीको आखिरीतिर पुगिसकेकी सानी जुन अझै पनि त्यो फर्किएला भनेर कुनै समयमा एकसाथ देखेको एउटा युवा कुरेर बसिरहेको किसिमको सारिकाको जीवन एउटा विक्षिप्त, एकातिर प्रेम अर्कोतिर विवाह, सन्तुष्ट हुन नसकेको आजको आम नेपाली समाजभित्रको महिलाको प्रतिनिधि पात्र हुन् सारिका। मैले यति नै भने। अत्यन्तै पठनीय छ पुस्तक। यही सेरोफेरो छ। हामी नारायणगढ भेट्छौँ, पौलाकालिका भेट्छौँ, गैँडाकोट भेट्छौँ, काठमाडौँ भेट्छौँ र त्यसमा पनि गैँडाकोट बाँकी त प्रत्येकको घरमा यो उपन्यास हुन जरुरी छ, सबैले पढ्न जरुरी छ। म यति भन्छु र यहाँ अवसर पाएँ। आभारी छु। धन्यवाद सृजन अविरलज्यू। हामीबाज साहित्यकार लकास पौडेलको उपस्थिति मैले देखेको छु, आसन गर्नलाई अनुरोध गर्दछु। अब क्रममा हामी गोपी सापकोटाज्यूलाई भर्चुअल रूपमा सुन्न गइरहेका छौँ। उहाँ हामीबाट भौतिक रूपमा निकै टाढा हुनुहुन्छ बेलायत तुलनामा, तैपनि हामी माझमै रहनुभएको हामीले महसुस गरिरहेका छौँ। अगाडि ठ्याक्कै त्यहाँ देखिन्छ उहाँ भौतिक रूपमा नै यहाँ भएको जस्तै हामीले महसुस गरिरहेका छौँ। अब क्रममा उहाँलाई हामी गरिरहेका छौँ। अब क्रममा गोपी सापकोटा अलिकति हिसाबमा
हजुरहरूलाई पनि उतै फर्काउनु पर्यो ल त्यहाँ साउन्ड आइरहेको छैन AUX mode. सबैजनालाई नमस्कार। एकदमै यस कार्यक्रमका सभापति महोदय, सबै जो उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो एकदमै हृदयदेखि नमन छ। आज यो प्रविधिको कारणले गर्दाखेरि हामी नखिली यसरी त्यहाँ सहमतिमा कार्यक्रम भइराख्दाखेरि चाहिँ म यहाँबाट पनि यसरी त्यही भए जसरी नै सहभागी हुन पाएको छु। त्यसमा चाहिँ यो प्रविधिले साँच्चै नै राम्रो काम गरेको छ भन्ने लागेको छ। मैले सुने अब यो हाम्रो कृष्ण कडेल दाइले जुन समीक्षा गर्नुभयो, ईश्वर कडेल सर अनि उदय अधिकारी सर, सृजन अविरलजी, यो उहाँले एकदमै राम्रोसँग, मलाई त कस्तो भने मैले नै कहाँ कता मैले भन्दा धेरै लेख्दै गर्दाको म त लेखेको अलिकति समय पनि भइसकेको थियो अनि मैले भन्दा अझ राम्रोसँग त्यसलाई इन्टरप्रेट गरिदिनु भयो। कृष्ण दाइले प्रेम र आध्यात्मको ब्यालेन्सको कुरा गर्नुभयो। ईश्वर सरले चाहिँ भन्नुभयो कि यो लेखकले भोग्न नपाएको कुरा चाहिँ त्यो आफ्नो राइटिङमा भोग्छ भन्ने कुरा भन्नुभयो अनि एकदमै क्रिटिकल एनालाइसिस गर्नुभयो। उदय सरको त अब त्यो अङ्ग्रेजीमा लेख्न उहाँले मलाई धेरै लामो समयदेखि पुस गरिराख्नु भएको छ। म होपफुल्ली गर्छु होला। उहाँले त्यतिखेर पनि एक प्रकारले पुस गर्नुहुन्छ। धन्यवाद, म इन्सपायर्ड छु। त्यस्तै सृजन सरले भाषाको प्रशंसा गर्नुभयो अनि त्यसपछि अनि हाम्रो नाटकदेखि कविताका पुराना कुरा पनि गर्नुभयो। एकदमै खुसी लागेको छ। लेखराम भाइ खास यो प्रोग्राम गर्नको लागि उहाँले एकदमै गरौँ यो कार्यक्रम गरौँ, छलफल गरौँ भनेर भनिराख्नु भएको थियो। अर्गनाइज गर्नुभयो। सबै साथीहरूसँग यस कार्यक्रमसँग सम्बद्ध सबै साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एउटा कुरा चाहिँ अब किताबको बारेमा भन्दाखेरि एउटा सानो प्रसङ्ग म गर्छु। एलबी सर आउनु भएको थियो यहाँ बेलायतमा अनि उहाँले एक दिन चाहिँ फोनमा कुरा हुँदाखेरि के भन्नुभयो भने गोपी म चाहिँ यो 3 Men in the Boat को चाहिँ जेरमले लेखेको किताबको 3 Men in the Boat को एउटा नदी छ नि त्यो छेउछाउमा छु भन्नुभयो। अनि त्यसपछि त्यसले एउटा के गर्यो भनेदेखि कुनै पनि किताबमा डिस्क्राइब गरेको चाहिँ सेटिङ जुन हुन्छ त्यो सेटिङले चाहिँ कस्तो प्रभाव पारिरहेको हुन्छ त भन्ने हुन्छ। म अर्को कुरा सम्झिन्छु जस्तो कि हाम्रो लक्ष्मी मामा, मेरो लक्ष्मी मामाले चाहिँ यो विलियम वर्ड्सवर्थको लुसी भन्ने कविताको बारेमा भन्नुहुन्थ्यो। अनि जस्तो सी डोल्ट एमोङ दि अनट्रोडन रोड्स भन्ने। अनि त्यतिखेर उहाँले त्यो वर्ड्सवर्थले लेखेको लुसी क्यारेक्टरको बारेमा कुरा गर्नुभएको थियो। अनि जतिखेर म वर्ड्सवर्थ जन्मेको ठाउँ उनको घर वरपर म पुगेँ, मलाई कस्तो फिल भयो भने त्यहाँ चाहिँ त्यो लुसी भन्ने क्यारेक्टर त्यही जङ्गलमा, त्यही बाटोमा, त्यही गोरेटोमा चाहिँ हिँडिरहेको थियो त वर्ड्सवर्थले चाहिँ त्यही नै देखेर लेखेका थिए त त्यो कविता भन्ने जस्तो फिल भयो। राइट, ब्याक टु हियर। अब यो मैले यो काँचो कागजको सेटिङ चाहिँ गैँडाकोट, नानगाडहरू पनि बनाउनुको कारण के हो भने यो एउटा उपन्यास जब मान्छेहरूले पढ्छन् उनीहरूले चाहिँ जब ती हामी हिँडिरहेका बाटाहरू गैँडाकोट, नानगाड अथवा काठमाडौँ त्यो सेटिङमा जब उनीहरू हिँड्छन् उनीहरूलाई एउटा फिल हुन्छ कि कतै त्यो चिरायु अथवा कादम्बिनी
अनि त्यसपछि जुन कालिका मन्दिर छ र यो कालिका मन्दिर चाहिँ त्यो चिरायुले भिजिट गरेको अथवा चिरायु यतै कतै हुनुपर्छ भन्ने चाहिँ फिल गराउनुहोस् भन्ने मेरो चाहिँ मलाई त्यो आइरहेको थियो। जसरी हामी लुसीको जसरी वर्ड्सवर्थको जन्मभूमिमा जन्मेको ठाउँमा पुग्दाखेरि लुसी क्यारेक्टर यताउता छ कि जस्तो फिल हुन्छ, त्यस्तै आज भोलि 50 वर्षपछि 100 वर्षपछि उपन्यास पढिसकेका पात्रहरू रिडरहरू त्यो छेउछाउमा आउँदाखेरि त्यो फिल गरून्। एउटा उपन्यासको सेटिङले पनि ठाउँलाई चाहिँ चिनाओस् भन्ने चाहिँ मलाई त्यो एउटा फिल भएको थियो यो उपन्यास लेख्ने बेलामा चाहिँ। र अब खास उपन्यासको बारेमा त अघि कृष्ण दाई, ईश्वर सर अनि उदय सर, सृजन सर उहाँले राम्रो भनि नै सक्नु भएको छ। खास मैले त्यसमा धेरै थप्नुपर्ने पनि केही पनि लाग्दैन। मेन त यो अब आध्यात्मको हो, त्यहाँ एउटा आध्यात्मको यात्रा छ, अर्को चाहिँ भोगको यात्रा छ, अर्को चाहिँ सन्तुलित आध्यात्म, अनि त्यसपछि भोग, अनि त्यसपछि हामी जस्तो सामान्य जीवन बाँचिरहेका हुन्छौँ त्यसकै बारेमा जस्तो सामान्य छ। जीवनका विभिन्न खाले पात्रहरूलाई चाहिँ त्यहाँ छ, जसले पढिसक्नु भएको छ थाहा पाउनु भएको छ, जसले पढ्नु भएको छैन पढ्नु होला अनि मलाई प्रतिक्रियाहरू दिनु होला। र अब अर्को चाहिँ अहिले मलाई भन्न मन लागेको चाहिँ के भने, सामान्यतया पहिला किताब लेखिसकेपछि म किताबबाट चाहिँ एक प्रकारले थाकेर अब के लेख्ने कि के नलेख्ने कि अब मलाई भयो, अब चाहिँ त म थाकेँ जस्तो लागिरहेको हुन्थ्यो। तर इन्ट्रेस्टिङली यो रुचिको यो किताब आइसकेपछि चाहिँ मलाई चाहिँ एक प्रकारको छुट्टै इनर्जी आएको छ, म फेरि पनि लेख्न सक्छु भन्ने चाहिँ लागेको छ। त्यो चाहिँ यो किताबले मलाई बुस्ट गरेको छ। त्यो एउटा खुसीको कुरा हो, म आफूलाई चाहिँ खुसीको कुरा हो। विनोदी सर हुनुहुन्छ सधैँ अब लेख्नको लागि प्रेरणा दिइराख्ने, म विनोद सरलाई देखिरहेको छु। अनि र समग्रमा चाहिँ मैले अहिलेलाई चाहिँ यति नै भने। यहाँहरू सबै यो कार्यक्रममा आइदिनु भयो, अनि त्यसपछि सबैलाई हार्दिक धन्यवाद जुन माया गरिराख्नु भएको छ। म आफूलाई चाहिँ जहिले पनि गैँडाकोटकै माटो, गैँडाकोटकै धुलो, त्यही आफू छु भन्ने लागिरहेकै हुन्छ। अनि यो प्रेमका लागि, यो सद्भावका लागि अनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा लेखराम भाइदेखि सम्पूर्ण उहाँको टिम, सम्पूर्ण साथीभाइहरू, सहमति, मैले कसैको नाम छुटाएँ होला, त्यो बोल्ने बेलामा थोरै हुनसक्छ, तर मैले जसलाई म सबैजना जसले मैले भनेका नभनेका सबै सहयोगीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद भनेको गोपी साथीहरू उहाँलाई हामीले भर्चुअल रूपमा सुन्यौँ। अब हामीसँग धेरै कार्यक्रम बाँकी छैन। कार्यक्रम सकिएपछि हामी सँगै बसेर बिहानको खाना खानेछौँ। त्यसभन्दा अगाडि अब हामीसँग प्रमुख अतिथिको मन्तव्य सुन्ने बाँकी छ। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, साहित्यकार, हामी सबैका एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ वरिष्ठ साहित्यकार गोविन्दराज विनोदी गुरुङलाई म अगाडि आमन्त्रण गर्छु। बसै बोल्दै हुन्थ्यो काँचो कागज लेखकका माता पिता, लेखक काँचो कागज लेखक गोपी सापकोटाका माता पिता,
अनि राजु बाबु, आजका समीक्षक मित्रहरू कृष्णजी, ईश्वरजी, उदयजी र सृजना विरल बाबु, उपस्थित सम्पूर्ण विद्वतजन, वाङ्मय प्रेमी महानुभावहरू सबैमा मेरो सादर नमस्कार छ। एउटा राम्रो कार्यक्रम, गुणस्तरीय कार्यक्रम आज सम्पन्न भएको मैले महसुस गरेको छु र गोपी सापकोटालाई त मैले सानैदेखि चिन्दछु र मेरो भान्सपुत्रकै रूपमा मैले लिएको छु गोपी सापकोटालाई। हरेक कुरामा उनले मसँग सल्लाह लिन आउँथे, मैले जानेको नजानेको सल्लाह दिन्थेँ। उनी टाढा हुँदा पनि हामी नजिकै छौँ। त्यस कारणले गोपीको जीवनसँग म धेरै नजिक छु। सानैदेखि जिज्ञासु स्वभावका र भिन्न सोचाइ भएका, जीवनका बारेमा, जगतका बारेमा आफ्नो अलग धारणा राख्ने, अलिक पृथक धारणा राख्ने, मृत्यु चिन्तन गर्ने, मृत्युको पनि विशेष चिन्तन गरिरहने त्यस किसिमको स्वभावका गोपी सापकोटाको नयाँ कृति आएको छ। उपन्यास, नाटकहरू लेखे उनले, कविता सङ्ग्रह लेखे, नाटक लेखे, कथा लेखे उनले, बाल साहित्यमा पनि उनको त्यस्तै थियो र अब एउटा सफल उपन्यासकारका रूपमा गोपी सापकोटा बसिरहेका छन्। उनले कविता लेख्दा पनि मैले लेखेका कविताहरू, मैले लेखेका प्रेम पत्रहरू मेरो नातिले पढ्नेछ भनेर लेख्थे उनले। अनि त्यस्तै प्रकारले यहाँ पनि उनको केही नयाँ पनि मलाई चाहिँ देखिराखेको छु यसमा। यो 100 वर्ष पछाडिको कुरा यहाँ लेखेका छन् उनले। यो चाहिँ 100 वर्ष पछाडि चाहिँ यो जस्तो कि विषम 2144 मा पढ्दै हुनुहुन्छ भने यो 100 वर्ष पहिलेको कथा हो। नयाँपन उनको चाहिँ त्यस किसिमबाट उनले चाहिँ विश्लेषण गरेका हुन्छन् र उनको त्यो उनको विचार के अलिकति फरक खालको, अलिकति भिन्न खालको लाग्छ उनले। दिउँसो छायामा बस्नेहरूले पातले पातलाई गर्ने मायाको कुनै वास्ता गर्दैनथे, न त उनीहरूलाई हाँगा बिचको प्रेमको कुनै वास्ता हुन्थ्यो। उनीहरूलाई त मात्र छायाको माया हुन्थ्यो। गर्मीमा रुखले छाया दिन्थ्यो, उनीहरू त्यसैमा आनन्दित हुन्थे। कस्तो मिठो के, कस्तो मिठो सरल तरिकाले भावमय कुराहरू उनले चाहिँ यसरी लेख्छन् गोपी सापकोटाले। मैले यसलाई चाहिँ पूर्ण रूपमा पढ्न भ्याएको छैन, तर जति पढेको छु मलाई बडो आनन्द लागेको छ। उनको चाहिँ यो उनको विचार चाहिँ अत्यन्त विशिष्ट छ, उनको भावना चाहिँ पवित्र छ र उनको चाहिँ चिन्तन बडो नौलो किसिमको उनको चिन्तन छ, प्रेम छ यसमा। अनि प्रेमलाई हाम्रो यो मलाई व्यासले भनेको एउटा कुरा म सम्झन्छु। व्यास कवि व्यासले प्रिय नै प्रभु हुन्, प्रभु नै प्रिय हुन्। प्रियलाई प्रभुसँग र प्रभुलाई प्रियसँग उहाँले जान्नु भएको छ। मलाई कता कता चाहिँ ती कुराहरू गोपीमा हामीसँग कुरा हुँदाखेरि पनि गोपीले त्यस्ता कुराहरू गर्थे र ईश्वरलाई चाहिँ
प्रेमको रूप ईश्वर हो वास्तवमा, अथवा ईश्वरको रूप प्रेम हो। र त्यो प्रेम चाहिँ नैसर्गिक खालको हुनुपर्छ भन्ने कुरामा गोपीको विश्वास थियो। र दार्शनिकता त गोपीमा सानैदेखि थियो। उनमा त्यो दार्शनिकता को जुन प्रभाव हो सानैदेखि त्यो यसमा पनि प्रकट भएको मैले कता कता देखेको छु गोपी सापकोटामा। र उनका नाटकका डायलगहरूमा पनि उनले त्यस्तै खालका जीवनका बारेमा र जगतका बारेमा नै उनले लेखेका छन्। र सामान्य जीवनभित्र असामान्य कुराहरू खोज्छन् उनले, विशिष्ट कुराहरू खोज्छन्, विशिष्ट लक्षणहरू खोज्छन् उनले। त्यो स्वभाव उनमा छ। मलाई लाग्छ गोपी सापकोटाको जुन कृतिहरू प्रेम कतिपयमा पनि उनले चाहिँ प्रेमका बारेमा, प्रेमका विविध रूपहरूका बारेमा उनले लेखेका छन्। त्यो नाटकमा पनि र गोपी सापकोटाको यो एउटा नयाँ उपन्यास यो बजारमा आएको छ। हामीले यही क्षेत्रमा नानीघाट, भरतपुर, गैंडाकोट, काठमाडौँ यही सेरोफेरोको जुन कथा हो, हामी यहीँभित्र हामीले गोपीलाई हामी यहीँ देख्न सक्छौँ। 100औं वर्षपछि पनि गोपीलाई यहाँ देख्न सक्छौँ। हामीले यी नै ठाउँहरूमा गोपी हिँडिराखेको हामीले देख्न सक्छौँ। जसरी ओर्सवर्थ खोजे गोपीले त्यहाँ गएर, ओर्सवर्थ जन्मेको ठाउँमा उसका पात्रहरू लुसीलाई उनले खोजे, त्यस्तै गरेर चाहिँ उनका पात्रलाई हामीले यहाँ हामीले खोज्न सक्छौँ। गोपीका पात्रहरूलाई, गोपीलाई नै पनि खोज्न सक्छौँ हामी। यो एउटा चाहिँ राम्रो एउटा नयाँ दृष्टिकोणबाट आएको उपन्यास हामीले प्राप्त गरेका छौँ। र मलाई लाग्छ यो उपन्यास एउटा नवीनतम रूपमा जुन आएको उपन्यास हो, यो यसले उत्कृष्टता प्राप्त गर्नेछ, पाठकको मन जित्नेछ र ठुला पुरस्कारहरू जित्न सक्नु हुनेछ। यिनै कुराहरू साथमा राख्दै गोपी जस्तो छोरा जन्माउने सुनाम धन्य माता पिताप्रति प्रणाम गर्दै विश्रान्ति दिने लेख्न चाहन्छु। नमस्कार। धेरै धन्यवाद आदरणीय गुरु गोविन्दराज विनोदी। यहाँको उपस्थिति, यहाँको यो महान बाणी प्रति त्यो जतिकै धन्यवाद। सहमतिको यो प्रेक्षालयमा यति लामो समयसम्म बाँधिएर बस्न सहमति जनाउनु हुने तपाईँहरूप्रति। अब हामी कार्यक्रमको समापनतर्फ अगाडि बढिरहेका छौँ। त्यसभन्दा अघि हामी यहाँ केही मायाको चिनो वितरणलाई जोड्न गइरहेका छौँ। मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका अध्यक्ष, आयोजक संस्था सम्पूर्ण किताब नारायणगढका सञ्चालक लेखराम सापकोटाजीलाई म अगाडि आमन्त्रण गर्दछु। तीनजना वक्ताहरूलाई हामी मायाको चिनो वितरण गर्दैछौँ। लेखरामजी मार्फत प्रमुख अतिथिको हातबाट यो मायाको चिनो प्रदान हुनेछ। आजका वक्ता कृष्ण कणेल। त्यसै गरी अर्का वक्ता किशोर कण्डेलजीलाई पनि अर्का वक्ता उदय अधिकारी सरलाई पनि र यहाँ हामीसँग विमोचन समिति छ। सम्पूर्ण उपस्थित महानुभावको हस्ताक्षर भएको छ। यो चाहिँ प्रमुख अतिथिले हातबाट बुवाआमालाई हस्तान्तरण गर्छ।
फेरि पनि धन्यवाद सम्पूर्ण महानुभावहरूलाई आज बेलुकामा उपस्थित भइदिनु भयो र यो विमर्शमा हामी सहभागी भयौँ। आज कार्यक्रम एकदमै फ्रुटफुल भयो भन्ने नै हामीले विश्वास लिएका छौँ। अब क्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई औपचारिक रूपमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन गरिदिनु हुनका लागि कार्यक्रमको अध्यक्ष लेखराम सापकोटाजीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विगत बाबुजीलाई बिदा हुन्छु। धन्यवाद। छोटोमा जोड्दैछु आजको यस कार्यक्रमलाई सफलतापूर्वक कुशलतापूर्वक सञ्चालन गरिदिनु भएकोमा हामीले कार्यक्रम प्रस्तुतलाई पनि मागेको चिन्ह दिनुभएको छ। त्यो मागेको चिन्ह ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनुका लागि आदरणीय विनोद गोपी सरलाई गैंडाकोटका धेरैले चिन्नुहुन्छ। सरले कालिका स्कुलमा पढाउनुहुन्थ्यो। त्यति बेला म जनकमा पढ्थेँ। कालिका स्कुलमा म पनि पढेको भए मेरो टिचर उहाँ हुनुहुन्थ्यो, तर त्यो हुन पाइनँ। जनक स्कुलमा पढ्दै गर्दा पनि गोपी सरको नाम यस्तो राम्रोसँग सुन्थेँ कि उहाँलाई जसले पनि नाम लिँदा श्रद्धाले लिनुहुन्थ्यो उहाँको नाम। गोपी सर कस्तो हुनुहोला जस्तो लाग्थ्यो आफूले उहाँसँग पढ्न नपाए पनि। र कहिलेकाहीँ सरसँग हिँडिरहेको बेलामा देख्थेँ। अनि मैले पनि सानैदेखि कविता लेख्ने हुनाले इन्द्रका ज्योति पौडेलजीले सबैभन्दा पहिला 6 कक्षामा मलाई उहाँको पढाउनु। दिनेशले 8देखि पढाउनु भयो कि 8देखि पनि पढाउनु भएको। 6 कक्षामा जयश्री नागरी माविबाट जनक स्कुलमा पुगेर 6 कक्षामा भर्ना भएपछि त्यो बिचमा भएको एउटा प्रतियोगितामा मैले कविता लेखेर सहभागी भएपछि प्रतियोगितामा म द्वितीय भएँ। त्यस पछाडि मलाई त्यहाँ सबैले कवि भनेर सम्बोधन गर्नु थाल्यो सरहरूले। सरहरूले त्यो हौसला दिएपछि म निरन्तर साहित्यमा लागेको हुँ। त्यसमा मलाई विनोद सरको सरको प्रेरणा छ कविता लेखनमा। त्यसपछि रेडियो नेपाल सँगसँगै त्यति बेलाका पत्र पत्रिका मुना सुनकेशका पत्रिकामा कविता छपाउने, पछि युवा मञ्चमा नवयुवामा पनि छपाउने त्यो मेसो मिल्यो र त्यसैको निरन्तरता यहाँसम्म आएको छ। गोपी सरको किताब आइसके पछाडि गैंडाकोटको प्रतिष्ठित व्यक्ति सबैले श्रद्धापूर्वक नाम दिने अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो। त्यो नाम दिने भएपछि अहिले किताब आइसके पछाडि गोपी सर यहाँ नभए पनि मातापिताको हातबाट गैंडाकोटमै एउटा कार्यक्रम गरेर विमोचन गर्नु पाए कस्तो हुन्थ्यो होला भन्ने त्यो मेरो मनमा लागेको कुरा गोपी सरलाई सेयर गरेपछि सरले पनि हुन्छ भन्नुभयो। अनि राजु दाई बेलायतबाट आउनुभएको मौकामा सबै मेसो मिल्छ भनेर दाइसँग सल्लाह गऱ्यौँ र आज हामीले यो कार्यक्रम गराउन सफल भयौँ। कार्यक्रम अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको हामीलाई महसुस भएको छ। यहाँको धैर्य धारण गरेर यति लामो समयसम्म पनि बसिदिनु भयो र खुसी पनि लागेको छ। गोपी सरले पनि यो कार्यक्रमलाई पुरै समय मिलाएर हेर्नुभयो, सुन्नुभयो, निकै खुसी लागेको छ। अब कार्यक्रममा सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो हललाई व्यवस्थापन गरिदिनु भएकोमा सहमति परिवारप्रति पनि हार्दिक आभार छ र मैले यहाँको समय धेरै लिन चाहन्न र सबैलाई नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना। सृजनात्मक रचनात्मक बनोस्। सकेसम्म सबैले किताब पढ्ने बानी बसालौँ। किताब पढियो भने हाम्रो चेतना स्तर बढ्दै जान्छ, धेरै कुराहरू जान्ने मौका मिल्छ। किताब पढ्ने र नपढ्ने मान्छेहरूको हामीले यसो हेऱ्यौँ भने धेरै फरक हुन्छ। किताब पढ्ने मान्छेले जति ज्ञानका कुरा लिन सक्छ, विश्वव्यापी कुराहरू गर्न सक्छ, किताब नपढ्ने मान्छेले त्यतिखेर लिन सकेको हुँदैन। हामीले जस्तो किताब पढे पनि हुन्छ, आफ्नो रुचि अनुसारको किताब पढौँ। किताब पढेपछि केही न केही कुराहरू सिकिन्छ। सिक्नु भनेको ज्ञान बढाउनु हो। ज्ञान बढाएपछि हामी समाजमा छुट्टै किसिमले प्रस्तुत हुन सकिन्छ। म 56-57 सालदेखि किताब लाइनमा लागेको मान्छे यहाँहरूको सङ्गत गर्न पाउँदा मैले यति कुरा चाहिँ भन्ने हक राख्छु। सबैलाई हार्दिक धन्यवाद दिँदै